Hello and namaste. Hello, namaste, and welcome back to Facebook Live. Facebook Live मा थर्ड एपिसोडमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु अनि म तपाईकै आफ्नै प्रस्तुता गणेश खड्का यतिखेर तपाईहरुसँग उपस्थित भइसकेको छु फेसबुक लाइभमा तपाईको कुनै पनि प्रश्नहरु छ भने कुनै पनि जिज्ञासा कमेन्टहरु छ भने चाहिँ हामीलाई फेसबुकमा राख्न सक्नुहुन्छ र फेसबुकमा आएर प्रत्यक्ष रूपमा तपाईले आफ्नो क्वेशनहरुको एन्सर पाउन सक्नुहुन्छ विशेष गरी म वीकली फेसबुक लाइभ सेसन चलाउने गर्छु फेसबुक लाइभ सेसनमा हामीले विशेष गरी स्टडी इन युके सम्बन्धी कुनै पनि प्रश्नहरु कुनै पनि जिज्ञासाहरु कुनै पनि त्यस्तो क्वेरीजहरु छ भने चाहिँ हामी त्यो क्वेरीजहरुलाई चाहिँ एड्रेस गर्ने गर्छौं फेसबुकमा प्रत्यक्ष प्रसारणमा यो प्रत्यक्ष प्रसारणमा तपाईका केही कमेन्ट सल्लाह सुझाव छन् भने तपाई डाइरेक्टली मिटिङ जुम मिटिङको आईडी र पासवर्ड पनि मैले शेयर गरेको छु र त्यो आईडी र पासवर्डमा तपाईले क्लिक गरेर जोइन हुन सक्नुहुन्छ अनि कमेन्टहरु राख्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो विचारहरु राख्न सक्नुहुन्छ if you're watching from UK even if you're watching from UK feel free to join live and feel free to share your thoughts विशेष गरी यो पेन्डेमिकले कोभिड-19 ले अहिले युके को युनिभर्सिटीहरु प्राय मेजोरिटी अफ द युनिभर्सिटीहरु अनलाइन छ एक्सेप्ट एक्सेप्शनल केसेसहरु जस्तो सर्टेन कोर्सहरु जहाँ चाहिँ फिजिकल क्लास गराउनै पर्ने हुन्छ त्यो बाहेक most of the courses are running online and there is a high probability that the next term will go online as well. So, I mean, there is a high probability. म चाहिँ त्यो भन्न चाहन्छु युनिभर्सिटीहरु कति युनिभर्सिटीहरु जस्तो म पढ्ने युनिभर्सिटी UCL ले डिसाइड गरिसकेको छ they have already sent an email to us and said except few courses जो जहाँ चाहिँ फिजिकल गर्नै पर्ने हुन्छ त्यो बाहेक most of the courses will go online भनेर confirmation email आइसकेको छ that might be the case with most of the students that might be the case with other universities हैन र UK मा यदि हुनुहुन्छ र तपाईले आफ्नो अहिलेको यो लकडाउनको अवस्थामा विद्यार्थी के कस्तो अवस्थाबाट गुज्रिरहेका छन् यहाँ च्यालेन्जेसहरु के छन् यहाँ चाहिँ सहजताहरु केहरु छन् के कुरामा ध्यान दिनुपर्छ नेपालबाट आउने विद्यार्थीहरुले भन्ने कुरालाई यदि तपाई शेयर गर्न चाहनुहुन्छ तपाई स्टुडेन्ट नै हुनुपर्छ भन्ने छैन तपाई यदि प्यारेन्टहरु हुनुहुन्छ यदि गार्जियनहरु हुनुहुन्छ र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने प्लिज feel free to join us live and share your thoughts केही पनि त्यस्तो छ भने तपाईले शेयर गर्न सक्नुहुन्छ यदि यो प्रत्यक्ष भिडियो हेरेर तपाईले कसैलाई यो भिडियो मार्फत केही ज्ञान हुन सक्छ केही इन्फर्मेसन हुन सक्छ भने प्लिज यो भिडियोलाई सक्दो तपाईले शेयर पनि गरिदिनु होला हामी विशेष गरी म प्रस्तुता गणेश खड्का I run an education consultancy based in London and in Kathmandu, Nepal. Uni Ladder Consultancy चलाउँछु र म विशेष गरी नेपालबाट हाम्रो मेजोरिटी अफ द स्टुडेन्ट्स नेपालबाट इन्टरनेशनल स्टुडेन्टहरुलाई हामी युके को युनिभर्सिटीहरुमा रिक्रुट गर्छौं रिक्रुट गर्दाखेरि हामीले जहिले पनि विद्यार्थीहरुलाई चाहिँ राइट इन्फर्मेसन उनीहरुको इन्फर्म डिसिजन होस् विद्यार्थीहरु सजग हुन् विद्यार्थीहरुले यहाँको चुनौतीहरु के कस्तो छ त्यो कुराहरुलाई राम्रोसँगै बुझुन् कसैले केही प्रलोभन इन अ सेन्स तपाईको भनौं न बेलायत गइसकेपछि मालामाल भइन्छ अथवा बेलायत गइसकेपछि कमाइन्छ बेलायत गइसकेपछि लाइफ सहज हुन्छ भन्ने कुरा त्यो न्यारेटिभबाट हामी एकदम डिस्टिंक्ट तरिकाले चाहिँ रियालिटीहरु तपाईहरुसँग बारम्बार शेयर गरिरहेका छौं बारम्बार यहाँको डिफिकल्टीजहरुको लागि चाहिँ हामी तपाईहरुसँग एक्सपोज गरिरहेका छौं र विद्यार्थी भाइ बहिनीहरुलाई म फेरि पनि के भन्न चाहन्छु भने यदि अन्डर ग्रेजुएटमा आउनुहुन्छ बेलायत पढ्नलाई आउनुहुन्छ भने च्यालेन्जेस फेस गर्नलाई आउने हो सहजता छैन unless you have solid money like you're loaded with money right तपाईको प्यारेन्टहरु चाहिँ एकदम धनी हुनुहुन्छ भनौं एक किसिमले र तपाईलाई मजाले बसाएर लन्डनमा खर्च सबै कुरा धानेर पढाउन सक्नुहुन्छ भने तपाईलाई त्यति धेरै च्यालेन्जेस नहोला फाइनान्शियल बर्डन नहोला नत्र मेजोरिटी अफ द केसेसमा तपाईको
च्यालेन्जेस त्यो किसिमको च्यालेन्जेस चाहिँ रहि नै रहन्छ। प्रत्यक्ष प्रसारणमा तपाईँ जोइन गरेर चाहिँ हामीलाई क्वेसन राख्न सक्नुहुन्छ। म यहाँ केही कमेन्टहरू देखिरहेको छु। सञ्जीव राणा भट्टजीले लेख्नुहुन्छ PSW इज फिक्स्ड फर UK भन्नुभएको छ। PSW फिक्स्ड भएको छ कि छैन भन्ने कुराहरू गर्नुभएको छ। PSW को डेट कन्फर्मेसन मात्रै भएको छैन। सो वाट इट मिन्स इज PSW कुन दिनबाट चाहिँ PSW लागू हुने भन्ने त्यो किसिमको कन्फर्मेसन चाहिँ आएको छैन। तर PSW हुन्छ भनेर चाहिँ जुन समर अफ 2021 विच इज गोइङ टु बी जुन 2021, मलाई लाग्छ जुनमा चाहिँ जुन होपफुली जुनसम्ममा चाहिँ PSW चाहिँ लन्च हुन्छ UK को केसमा चाहिँ। सो PSW मोस्ट लाइकली तपाईको अब नहुने भन्ने सम्भावना छैन। फिक्स भनेर 100% तपाईलाई म फिक्स भनेर भन्न सक्ने अवस्था पनि छैन। तर PSW आई थिंक 99% PSW is guaranteed as of now because युनिभर्सिटीहरूले त्यसरी एडभोकेट गरेको छ। ब्रिटिश काउन्सिलले त्यसरी एडभोकेट गरेको छ। ब्रिटिश हाई कमिसनले त्यसरी एडभोकेट गरेको छ हैन। सो PSW नहुने भन्ने सम्भावना चाहिँ हुँदैन। अब त्यसमा रुल्सहरू, त्यसभित्रका क्राइटेरियाहरू, त्यसमा तपाईको अब भनौं रिक्वायरमेन्टहरूको बारेमा चाहिँ अझै धेरै कुराहरूको क्ल्यारिटी चाहिँ आएको छैन। त्यही भएर आई थिंक स्टिल अब वी वुड ह्याभ टु वेट। मैले यो जस्तो भिजा एप्लिकेसन प्रोसेस गर्ने बेलामा अहिले पनि एप्लिकेसन अनलाइन गर्ने बेलामा केही चेन्जेसहरू, जस्तो लास्ट विकमा केही चेन्जेसहरू देखे। जस्तो अनलाइन सिस्टम, जुन सिस्टममा हामी चाहिँ लगइन गरेर चाहिँ भिजा एप्लाई गर्छौं, त्यहाँ चाहिँ चेन्जेसहरू देखिरहेको छ। सो त्यो सिस्टम पनि बिल्टअप हुँदैछ। त्यो सिस्टम बिल्टअप गर्नुपर्ने हुन्छ बेलायत सरकारले, नगरिकन PSW एप्लाई गर्न मिल्दैन हैन। सो देयर आर लट अफ थिंग्स आई थिंक दे आर वर्किङ इन बिहाइन्ड लाइक अनि त्यो एक्जिक्युट फाइनल डेट एक्जिक्युट हुन मात्रै बाँकी छ। अब क्राइटेरिया भन्यो भने PSW को क्राइटेरिया के छ भने once you finish your bachelor's degree, even that might be a master's degree, master's degree or PhD, as soon as you finish that, once you hold a degree, then you'll be eligible for post-study work opportunity, जहाँ चाहिँ अहिले चाहिँ graduate immigration route भन्ने गर्छ। PSW भनेको चाहिँ त्यो भयो। त्यसैगरी सुदीप तिवारीजीले नमस्ते दाइ भन्नुभएको छ। सुदीप भाइ नमस्ते। I hope you are doing well. Thank you for your comment. Okay, अमृत गुरुङजीले लेख्नुहुन्छ सिभिल इन्जिनियरिङ मास्टर्स गरेर इन केस नेपालमा फर्कियो भने नेपालको केसमा कतिको मान्यता हुन्छ नि? बिकज UK मा 1 इयर कोर्स हुन्छ। मास्टर्स तपाईलाई थाहा भए यसको बारेमा भन्नुस् न भन्नुभएको छ। सो नाम के थियो मैले बिर्से। अमृत गुरुङ, अमीर गुरुङजी। अमीरजी तपाईको प्रश्नको लागि धेरै धेरै धन्यवाद। UK को मास्टर्स डिग्री, मेजोरिटी अफ द मास्टर्स डिग्री चाहिँ 1 इयर को हुन्छ हैन। 1 इयर को मास्टर्स डिग्रीमा अब जस्तो तपाईले भनेको क्वेशन चाहिँ कतिपय के छ भने नेपालमा चाहिँ त्यसको भ्यालिडेसन के हुन्छ भन्ने कुराहरू छ हैन। अब अनलेस तपाईले गभर्नमेन्ट जब, गभर्नमेन्ट अफ भ्यालिडेसन भनेर अब जस्तो भ्यालिडेसन नै नहुने भन्ने कुरा चाहिँ छैन। किनभने UK को युनिक सेलिङ पोइन्ट, UK को सेलिङ पोइन्ट, हायर एजुकेसन को सेलिङ पोइन्ट नै 1 इयर को मास्टर्स डिग्री हुन्छ। यो अब वर्ल्ड वाइड नै एक्सेप्टेड छ हैन। वर्ल्ड वाइड तपाईको जुनसुकै देशमा जानुभयो भने मेजोरिटी अफ द केसेस UK को मास्टर्स डिग्री 1 इयर को हुन्छ। तर हाम्रो चाहिँ अलिकति 2 इयर्स को हुने हुनाले चाहिँ अब त्यहाँ नेपालमा चाहिँ दुविधाहरू चाहिँ यो एक्सेप्ट हुने हो कि होइन भन्ने कुरा छ। अब त्यो चाहिँ कसमा डिपेन्ड गर्छ भने अब जस्तो तपाईले भ्यालिडेट गर्नुपर्छ कि पर्दैन, तपाईको काउन्सिलसँग, इन्जिनियरिङ काउन्सिलसँग भ्यालिड गर्नुपर्छ कि पर्दैन, अथवा तपाईले एक्स्ट्रा एक्जाम दिनुपर्छ कि पर्दैन। जस्तो तपाईको पब्लिक हेल्थको केसमा चाहिँ पब्लिक हेल्थमा पनि तपाईको अलिकति कम्प्लिकेसनहरू नेपालबाट नै नो अब्जेक्सन लेटर नदिने जस्ता केसहरू देखिएको छ हैन। तपाईलाई त्यस्तो एकदमै भ्यालिडेसनको चाहिँ समस्या हुन्छ जस्तो लाग्छ भने चाहिँ जस्तो UK को मास्टर्स डिग्री विथ प्लेसमेन्ट पनि गर्न सक्नुहुन्छ। तर अब प्राइभेट सेक्टरमा, मोस्ट अफ द प्राइभेट सेक्टरमा चाहिँ तपाईको यो भ्यालिडेसन नहुने भन्ने कुरा नै हुँदैन। जस्तो प्राइभेट सेक्टरमा एनजिओ विशेष गरी युरोपियन फ्रेमवर्कमा चल्ने एनजिओहरूको तपाईको सेक्टरमा हेर्ने हो भने मास्टर्स डिग्री, दे अलरेडी नो दैट मास्टर्स डिग्री इन UK दे जस्ट लास्ट फर अ इयर। सो त्यो किसिमको कम्प्रिहेन्सिभ, त्यो किसिमको एकदम कम्प्याक्ट मास्टर्स डिग्री चाहिँ हुन्छ।
सो इट डजन्ट मिन द्याट मास्टर्स डिग्रीको क्वालिटी लेस हुन्छ अथवा मास्टर्स डिग्री चाहिँ अलिकति खासै भ्यालु हुँदैन, वर्ल्ड वाइड रेकग्नेसन हुन्न भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स फन्डामेन्टली रङ भन्न चाहन्छु म अमरजीको प्रश्न थियो सिभिल इन्जिनियरिङ मास्टर्स गरेर इन केस नेपालमा फर्कियो भने भ्यालिडेट हुन्छ कि हुँदैन भन्ने। त्यसै गरी if you have just tuned in this Facebook, feel free to join us live मा आएर पनि तपाईहरु प्रश्न सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको कमेन्टहरु पनि म लिइरहेको छु, तपाईको विचारहरु केही त्यस्तो छ भने चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको सिनारियोमा विशेष गरी बेलायत पढ्न आउने भाइ बहिनीहरुको जे होस् स्ट्याटिस्टिक हेर्ने हो भने चाहिँ नेपालबाट धेरै विद्यार्थी भाइ बहिनीहरु चाहिँ युके पढ्न आइरहेको देखिन्छ, तथ्याङ्कले त्यस्तो देखाउँछ। सो विशेष गरी हामीले प्रत्येक सैटरडे लाइभमा आएर चाहिँ तपाईहरुसँग बलाकुसारी गर्ने गर्छौं। यतिखेर हामीसँग सन्ध्या श्रेष्ठजी जोइन हुनु भएको छ। सन्ध्याजी, सर्वप्रथम तपाईलाई लाइभमा स्वागत छ। धन्यवाद। नमस्कार। नमस्ते सन्ध्याजी, हामी भिडियोमा आउन मिल्छ? हजुर, लाइभमा हामी प्रश्नहरु पनि लिइरहेका छौं। लाइभमा तपाई डाइरेक्टली जोइन भएर पनि आफ्नो प्रश्नहरु राख्न सक्नुहुन्छ। यतिखेर सन्ध्या श्रेष्ठजी जोइन हुनु भएको छ, उहाँलाई म अडियो भिडियोमा आउनको लागि रिक्वेस्ट गरिरहेको छु। यदि तपाई पनि तपाईका केही जिज्ञासाहरु छन् भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ अथवा तपाई प्रत्यक्ष रूपमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। सन्ध्याजी, वेलकम एन्ड थ्यांक यू फर कनेक्टिङ विथ अस। तपाईको इन्ट्रोडक्सन र क्वेशन के छ सोधिदिनुस् प्लिज। हजुर, म सन्ध्या श्रेष्ठ यहाँ सिमराबाट नेपालको। खासमा युके मतलब अब पुरै स्योर त छैन कि, तर जस आउने भनेर अब हल्का क्वेरीजहरु थियो कि लाइक बीएससी नर्सिङको लागि भनेर आउन खोजेको। अनि बीएससी नर्सिङको मतलब अब त्यहाँ के कस्तो स्कोप छ, अनि फेरि मतलब कस्तो कस्तो डिफिकल्टिजहरु, अनि युनिभर्सिटिजहरु कुन चाहिँ चोइस गर्दाखेरि राम्रो हुन्छ होला। ओके, सो सन्ध्याजी, तपाईको एकाडेमिक ब्याकग्राउन्ड के छ भनिदिनुस् त? मेरो +2 साइन्स बायोलोजीमा हो। हजुर। अनि तपाईको ग्रेडहरु आइसक्यो हो कि आउन बाँकी हो कि? हैन, आइसकेको। म खासमा बिचमा ब्याचलर्स पनि बीएससी मा त ब्याचलर्स जोइन गरेको थिए, तर अहिले चाहिँ कस्तो भन्दाखेरि अब यता न मतलब अब एक्जामिनेसन पनि के पनि उस भएको छैन, एक्जामिनेसनको रुटिनहरु नि आएको छैन। त्यही भएर यसमा अब उतै बाहिर नै ट्राई गरौँ कि भनेर सोचेर चाहिँ। ओके, तपाई आइएल्स इंग्लिश ल्याङ्ग्वेज के गर्नु भएको छ? छैन अहिलेसम्म। ओके, सो नर्मली तपाईलाई अनेस्टली भन्नुपर्दा बीएससी नर्सिङमा नेपालबाट जोइन हुनको लागि एभरेजमा मोस्ट अफ द 90% युनिभर्सिटीहरुले चाहिँ एभरेजमा ओभरअल, अब एभरेजमा नभनौ, आई मिन इन्टर रिक्वायरमेन्ट चाहिँ ओभरअल 7 नट लेस देन 6.5 मार्क्स छ मोस्ट अफ द युनिभर्सिटीजहरु, हैन? अब एउटा मात्र युनिभर्सिटी छ जसले चाहिँ ओभरअल 6 नट लेस देन 5.5 मा लिन्छ। यदि तपाई नर्सिङै गर्न चाहनुहुन्छ भने आई थिंक अब नर्सिङको लागि, नर्सिङ होस् अब ब्याचलर्स जुनसुकैको लागि चाहिँ एभरेजमा फी तपाईको 10 देखि 12,000 एभरेजमा फी पर्न जान्छ। तपाईको यदि एकाडेमिक स्कोर राम्रो छ भने इन सम युनिभर्सिटीज on the basis of your academic score you might be eligible for some scholarships, हैन? अनि अब नर्सिङको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भने नर्सिङ as a whole UK मा चाहिँ it's a highly demanded profession, हैन? अब सके त तपाईले नेपालमै नर्सिङ गरेर आउँदाखेरि बेटर हुन्छ, मिल्छ भने, हैन? अब मिल्दैन भने चाहिँ युके मा नर्सिङ पढ्न आउन चाहनुहुन्छ भने 3 years को bachelor's degree हुन्छ। Once you finish that bachelor's degree you'll be a qualified nurse। तर त्यो अब कस्तो हुन्छ भने त्यो bachelor's degree चाहिँ यहाँको नर्सिङ एन्ड मिडवाइफरी NMC midwifery council भन्छ, त्योसँग एक्रिडिटेड हुन्छ। सो once you finish your bachelor's degree तपाई रजिस्टर नर्स हुनुहुन्छ, हैन? सो रजिस्टर नर्स भइसकेर जबको प्रोस्पेक्ट्सहरु हेर्ने हो भने आई मिन इट्स भेरी हाई।
किनभने डिमान्ड हेर्नुहुन्छ भने अहिले पनि आई थिंक 30 to 40,000 नर्सेसहरुको डिमान्ड छ युके मा हैन र एभरेज नर्सको स्यालेरी चाहिँ तपाईं यदि क्याल्कुलेट गर्नुभयो र हेर्नुभयो भने पनि यहाँको नेशनल हेल्थ सर्भिसमा यस्तै 22,000 बाट 22 to 25,000 per year बाट सुरु हुन्छ हैन अन टप अफ दैट तपाईले काम गर्ने भनेको हस्पिटलमा हो र हस्पिटलमा if you get a sponsorship, if you get a job in a hospital, and if you stay there for 5 years, you will be eligible to apply for indefinite leave to remain. Settlement ko lagi apply garnu paincha. So, त्यो सेन्समा तपाईको 3 years of investment worth चाहिँ हुन्छ तर अब तपाईले बुझ्नु पर्ने कुरा चाहिँ के छ भने पढ्न सकिन्छ कि सकिदैन फाइनान्शियली ब्याकअप गर्न सकिन्छ कि सकिदैन 3 वर्षसम्मलाई हैन I mean, if you look into these things, त्यसपछि तपाईं माइन्ड मेकअप डिसिजन गर्न सक्नुहुन्छ अनि के रे केन्टतिर कुनै युनिभर्सिटिजहरु लाइक अब बीएससी नर्सिङको लागि कुन चाहिँ राम्रो लाग्छ केन्टको लागि चाहिँ केन्ट त्यसको लागि चाहिँ we will have to explore and there are a lot of universities केन्टमा तपाईको अब इभन केन्टमा ग्रिनिच युनिभर्सिटी देखि लिएर क्यान्टनबरी क्राइस्टचर्च युनिभर्सिटी देखि लिएर युनिभर्सिटी अफ केन्टहरु जस्तो युनिभर्सिटीहरु पनि छैन त्यो युनिभर्सिटीहरुमा चाहिँ अब तपाईको इन्ट्री रिक्वायरमेन्ट मिट गर्छ कि गर्दैन तपाईको फाइनान्शियल अब जस्तो कतिपय युनिभर्सिटीमा 19-20,000 per year हुन्छ त्यो फिजिबिलिटी हुन्छ कि हुँदैन भनेर आई थिंक त्यो चाहिँ हामीले 1-to-1 डिस्कस गरौँला त्यस्तो पर्यो भने पछि चाहिँ हैन अहिलेको लागि अरु केही क्वेशन छैन भने सन्ध्याजी तपाईलाई बिदा माग्छु र यहाँ हामी अमीरजी जोइन हुनु भएको छ आई वान्ट टु टेक हिम अन बोर्ड सर थ्यांक यू Hi, thank you so much, Sandhyaji. Thank you for getting connected. दर्शक पनि यतिखेर प्रत्यक्ष प्रसारणमा फेरि हामीसँग अमीरजी जोइन हुनु भएको छ अमीरजी पोसिबल हुन्छ भने भिडियोमा आउनुस् न प्लिज अमीरजी can you hear me Amir looks like we have lost him दर्शक if you're watching and तपाईसँग केही पनि त्यस्तो क्वेरीहरु छ भने चाहिँ प्रत्यक्ष प्रसारणमा सोध्न सक्नुहुन्छ हामी फेसबुकमा लाइभ गर्छौं एभ्री सैटरडे एट 2 PM GMT लाइभमा तपाईको क्वेशनहरु तपाईको जिज्ञासाहरु हामी लिने गर्दछौं प्रश्नहरु केही छन् भने कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुन्छ प्लस तपाई प्रत्यक्ष जोइन भएर पनि क्वेशनहरु राख्न सक्नुहुन्छ विशेष गरी अब अहिलेको यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ कतिको कमेन्टहरु के कस्तो पनि पाइन्छ भने बेलायतको 3 वर्षको ब्याचलर्स डिग्री वर्थ हुन्छ कि हुँदैन भन्ने कुराहरु पनि आएको छ फाइनान्शियली अब कस्तो कुराहरु छ भने यो चाहिँ यसलाई जेनरलाइज चाहिँ गर्न मिल्दैन प्राय जसो तपाईको के हुन्छ भने इन्डिभिजुअल बेसिसमा तपाईको सर्कमस्टान्सेसहरुमा त्यो तपाईको एकाडेमिक क्वालिफिकेसनमा तपाईको अब इन्ट्रेस्ट प्यासन तपाईको एक्सपिरियन्स त्यसको आधारमा चाहिँ तपाईलाई हामीले फिडब्याक दिन सक्छौं तर जनरलमा भन्नु पर्दा एक्सपेन्सिभ चाहिँ ब्याचलर्स डिग्री पढ्नको लागि चाहिँ बेलायतमा एक्सपेन्सिभ छ एक्सपेन्सिभ किन छ भन्छ भने अब तपाईले नर्मली पनि 10 देखि 12,000 चाहिँ एभरेजमा पढ्न जान्छ 12,000 पाउन्ड भनेको तपाईको कम्तीमा पनि 20 लाख रुपैयाँ जस्तो भेट्न जान्छ 18 देखि 20 लाख रुपैयाँ भेट्न जान्छ 20 लाख पर इयर इन्भेस्टमेन्ट यदि नेपालबाट गर्न सकिएन भने अथवा भनौं न यहाँबाट पढेर कमाएर पे गर्न चाहिँ त्यति पैसा चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ I mean some of the students have managed to do that some of the students pay their tuition fee by working in the UK तर अब त्यो चाहिँ I mean they have managed to do that but doesn't mean that you'll be able to do that तपाईले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हुँदैन I mean there remains a possibility yes I mean there is a possibility I mean there remains a possibility always but and that will be extremely tough and then saving for £12,000 you will have to save at least £1,000 a month and so £1,000 a month save गर्न चाहिँ गाह्रो छ किनभने अब जस्तो and it's difficult म तपाईलाई अब डिटेलमा चाहिँ maybe if we happen to have a one-to-one conversation then would be happy to talk to you in detail and share you the things exactly हैन तर अब जस्तो तर अब in terms of like अब यो गाह्रोको कुरा चाहिँ अब individual range मा चाहिँ फरक पर्ने हुन्छ I mean some people are there some students are there who have enough money
जसलाई चाहिँ नेपालबाट पनि सपोर्ट गरिदिनुहुन्छ 15-20 लाख रुपैयाँ पठाइदिनुहुन्छ भने for those students, I mean, UK is going to be their luxury destination, study destination on that. Luxury destination, because I mean, you don't need to worry about money. Then life is chill. By working part time, you can easily cover your rent. You can easily cover your expenses, travel expenses, food or so. I mean, it's not going to be that tough for those who can afford. For those who can't. Alikiti life, alikiti expensive. London, one of the most expensive city in the world. So, यी कुराहरु चाहिँ अलिकति ध्यान दिनुपर्छ हैन. तर अब यो कुराको सँगसँगै के कुरा पनि आएको छ भने international borders are closed for Australia, for New Zealand. धेरै कन्ट्रीहरुले international student लिएको छैन र नेपालको international student outward percentage अथवा तपाईको numbers हेर्नु भने I mean Nepal sends like Nepal is the third most I mean Nepal चाहिँ third country मा आउँछ अस्ट्रेलियामा चाहिँ international students send गर्ने क्याटेगोरीमा चाहिँ हैन. So just think about the numbers हैन. त्यो भएको हुनाले चाहिँ त्यो कुराहरुलाई चाहिँ तपाईले एनालाइज गर्नुपर्ने हुन्छ. अर्को कुरा क्वेशन आएको छ नन्दिनी आचार्यजीले लेख्नुहुन्छ hello sir, is students from Jan 2019 intake eligible for PSW, any update for that भन्नुभएको छ. नन्दिनी आचार्यजी तपाईको प्रश्नलाई म यसरी हेर्छु. It doesn't matter 2019 अथवा 2018 मा आएकोहरु पनि PSW eligible हुन सक्छ. किन हुन सक्छ भने 2018 मा ब्याचलर्स गर्न आउनु भयो भने 2018 को सेप्टेम्बर मा ब्याचलर्स गर्न आउनु भयो भने तपाईको 2021 को सेप्टेम्बर मा चाहिँ तपाईको ब्याचलर्स डिग्री सकिन्छ र तपाईको भिजा चाहिँ 2022 को जनवरी सम्म हुन्छ. So what it means here, गभर्नमेन्टले क्लियर गाइडलाइन्स के भनेको छ भने at the point of introduction भन्छ के त्यसलाई चाहिँ जुन दिन रुल आउँछ आज रुल आयो, आज रुल आइसकेपछि आजको दिनमा कसैसँग भ्यालिड भिजा छ र कसैसँग भ्यालिड डिग्री छ. मानौँ मेरो भिजा चाहिँ 3 दिन पछि सकिन्छ र आज चाहिँ के भयो PSW को रुल आयो बजारमा भने मैले मेरो भिजा पछि सकिन्छ भने र मसँग अलरेडी डिग्री होल्ड गर्छु भने मैले PSW एप्लाई गर्न मिल्छ. सो इट डिपेन्ड्स तपाईको भिजा चाहिँ कहिले सकिन्छ नन्दिनी जी, त्यसको आधारमा चाहिँ maybe I will be able to tell you exactly के हुन्छ भनेर. Please अब मसँग further one-to-one communicate गर्नु भयो भने maybe we can discuss about this. त्यसैगरी तनिषा भट्टराईजीले लेख्नुहुन्छ हेलो सर, +2 कमर्स पढेकोले नर्सिङ अर एनी मेडिकल कोर्सको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ. नर्सिङको लागि चाहिँ प्राय जस्तो तपाईको के हुन्छ भने नर्सिङको लागि बायोलोजी पढेको हुनुपर्छ. कमर्स पढ्नु भएको छ यदि कमर्स पढे तापनि तपाईको म्याथ्स र इङ्ग्लिशमा एउटा सर्टेन स्कोर छ भने त्यसको आधारमा पनि पोसिबिलिटी चाहिँ रहन्छ. बट मोस्ट अफ द युनिभर्सिटिजहरुले नर्सिङको लागि चाहिँ तपाईको कुनै बायोलोजी को ब्याकग्राउन्ड नै माग्ने गर्छ हैन. सो त्यसको लागि अब इन्डिभिजुअल युनिभर्सिटी हेर्नुपर्ने हुन्छ, तर जनरल केसमा चाहिँ बायोलोजी ब्याकग्राउन्ड भएको स्टुडेन्टलाई लिने गर्छ र म्याथ र इङ्ग्लिश पनि एउटा क्राइटेरिया हुन्छ. त्यो क्राइटेरियाहरु चाहिँ हेर्नुपर्ने हुन्छ. त्यसैगरी हामीलाई प्रश्नहरु आउने क्रममा छ, प्रश्नहरु आइरहेको छ. म केही प्रश्नहरु देखिरहेको छु. यदि तपाई प्रत्यक्ष प्रसारणमा आएर जोइन गरेर पनि कमेन्ट गर्न चाहनुहुन्छ अथवा आफ्नो विचारहरु राख्न चाहनुहुन्छ, यदि युकेमै हुनुहुन्छ र केही कुरा भन्न चाहनुहुन्छ, केही कुरा शेयर गर्न चाहनुहुन्छ, अहिलेको अवस्थाको बारेमा केही कुराहरु राख्न चाहनुहुन्छ भने लाइभमा तपाईले राख्न सक्नुहुन्छ. हामी प्रत्यक्ष प्रसारणमा छौं. अहिले तपाईसँग मैले मिटिङ आईडी र पासकोड पनि शेयर गरिसकेको छु. अब यतिखेर त्यति धेरै प्रश्नहरु चाहिँ छैन, तर विशेष गरी नेपालबाट एप्लाई गर्ने विद्यार्थी भाइ बहिनीहरुले अप्लाई यदि गर्नुहुन्छ भने अबको दिनहरुमा के कुरा म्याटर गर्छ, के कुराले म्याटर गर्छ भने अबको दिनहरुमा एक्सपिरियन्स काउन्सिलरको म्याटर गर्छ. अब एक्सपिरियन्स मैले किन भनिराखेको छु भने we have already started seeing rejections. I mean, there are a number of rejections in Nepal. We have faced a rejection, not many. There is a rejection for us. I don't deny and I don't want to say that 100% visa success is there with us, but
1% अहिले नेपालको कन्टेक्स्टमा हेर्ने भने आई थिंक 7-8% रिजेक्सन भइसकेको छ where it used to be 100% back in those days भने 3 महिना अगाडिकै कुरा भन्ने हो भने 100% सक्सेस रेट थियो हैन तर अहिले रिजेक्सन आइसकेको छ सो रिजेक्सनहरु धेरै कारणले आउँछ रिजेक्सन नआउनको लागि चाहिँ तपाईहरु चाहिँ you need to make sure that you're heading with you're processing with a well known or well established or well experienced counselors or well experienced agencies in Nepal because if that's not the case then like interview ma prepare garaउने possibility just हाम्रो we had a interview I mean one of our student had an interview last I mean this month 13th of January ma हाम्रो एकजना student को interview थियो we prepared him well अनि त्यसपछि it was a successful case so के हुन्छ भने इन्टरभ्यूमा likeliness of getting rejected is very high I mean a lot of people get rejected इन्टरभ्यूमा चाहिँ तर अब इन्टरभ्यूमा प्रिपरेसन कसरी गर्ने के भन्ने के नभन्ने भन्ने कुराहरु चाहिँ if your counselor of if your agency is just a new starter or who doesn't have any experience they may not be able to guide you properly so make sure you're processing through renowned or experienced or knowledgeable person भनौं त्यस्तो मान्छेहरुसँग तपाईले प्रोसेस गर्नु not necessarily हामीसँग एउटा प्रोसेस गर्नु भन्न खोजेको छ होइन but हामीसँग आउनु भयो भने obviously हामीहरुको एक्सपिरियन्स हामीहरुको नलेजले तपाईलाई चाहिँ बेनिफिट चाहिँ डेफिनेटली गर्छ हैन रिजेक्सन तपाईले पनि हाम्रो पनि रिजेक्सन भयो अब गणेशजी तपाईको पनि रिजेक्सन भइछ भन्नुभयो भने त्यो रिजेक्सन हुनु पछाडी कारण छ त्यो रिजेक्सन हुनु पछाडी के थियो भने प्रिभियस इमिग्रेसन हिस्ट्रीले गर्दाखेरि रिजेक्सन भएको थियो सो इट वाज नट अ स्ट्रेट फरवर्ड केस हैन त्यस्तो केसहरु चाहिँ रिजेक्टेड हुने चान्सेस चाहिँ हाई नै हुन्छ प्रिभियस इमिग्रेसन हिस्ट्री यही बसेको अथवा यहाँ रिजेक्ट भएको अथवा प्रिभियस रिजेक्सन भएको भिजिट भिजामा रिजेक्ट भएको अथवा तपाईको स्टुडेन्ट भिजामा पनि रिजेक्ट भएको त्यो कुराहरुलाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ इन्टरभ्यूमा के भनिन्छ भन्ने कुराहरु पनि हुन्छ सो अब अर्को कुरा चाहिँ रिजेक्सन चाहिँ के पनि हुन्छ भने फेरि रिजेक्सन डजन्ट मीन द एन्ड अफ द वर्ल्ड भनौं न एक किसिमले चाहिँ रिजेक्सन हुनेबित्तिकै सर्वसम्मतै हो भन्ने कुराहरु आउँदैन रिजेक्सनलाई पनि हामीले के गर्न मिल्छ भने रिजेक्सनलाई पनि एडमिनिस्ट्रेटिभ रिभ्यू भन्ने गर्छ एडमिनिस्ट्रेटिभ रिभ्यूमा गएर चाहिँ look I mean these are the reasons why we feel I am a genuine student हैन यो कारणले गर्दाखेरि चाहिँ तिमीहरुले भनेको कमेन्ट चाहिँ त्यति स्ट्रङ छैन द बेसिस फर रिजेक्सन भनौं न त्यति रिजेक्सनको लागि एउटा लेटर आउँछ त्यो लेटरमा कमेन्टहरु आउँछ यी कारणले गर्दाखेरि चाहिँ विद्यार्थी चाहिँ जेन्युइन हामीलाई लागेन अनि जेन्युइन नलागेको हुनाले चाहिँ वी आर रिजेक्टिङ यु भन्छ हैन होम अफिसले तर अब त्यसको पनि द बेसिस भनौं द कमेन्ट्स फर रिजेक्सन माइट बी भेरी त्यो एकदमै यतिकै के हावातालको भनौं हावातालको भन्नाले चाहिँ जेन्युइनली रिजेक्ट गर्न खोजेको इन अ सेन्स लाइक स्टुडेन्टलाई चाहिँ जस्ट बहाना बनाएर रिजेक्ट गरेको जस्तो पनि देखिन्छ हैन कतिपय केसहरुमा त्यस्तो केसहरुमा चाहिँ तपाईसँग एउटा आर्गुमेन्ट इफ यु फिल दैट यो रिजेक्सन चाहिँ नहुनु पर्ने हो भने then you can obviously file a case हैन unless it's अब फेक डकुमेन्टहरु राख्नु भएको छ नाना थरी गर्नु भएको छ डकुमेन्टहरु ओरिजिनल छैन भने त त्यो रिजेक्सनलाई एडमिन रिभ्यूमा हाल्ने काम छैन हैन तर जनरली I mean there is a possibility to file a case against your rejection admin review गरेर अब भिजा लाग्ने सम्भावना पनि हुन्छ र भिजा लागेका घटनाहरु पनि छन् है त्यो कुराहरु पनि ध्यान दिनुपर्छ So, I think it's been half an hour now, or roughly within 15 minutes. यदि कोही आउनु भएन भने I'll wrap up this session हैन तर अब यतिखेर चाहिँ विशेष गरी सेप्टेम्बर 2021 इन्टेकको लागि एप्लाई गर्ने भाइ बहिनीहरुलाई चाहिँ म के गर्न चाहन्छु भने विशेष एउटा त अब एउटा अनाउन्समेन्ट पनि गर्न चाहन्छु अब यो अनाउन्समेन्ट हामी पछि पनि गर्न सकिन्छ हैन तर अहिले पनि थोरै प्रिलिमिनरी फेजमा अनाउन्स के गर्न चाहन्छु भने होपफुली विदिन फ्यु मन्थ्स I should be in Nepal I will be in Nepal हैन सो त्यसको लागि पनि इन्तजार गर्नु होला मलाई मसँग भेट्नको लागि मसँग इन्टर्याक्ट गर्नको लागि मसँग सोध्नको लागि मसँग बुझ्नको लागि I mean there won't be any cost associated to it so feel free to stay tuned and stay connected हामीसँग रहिरहनु होला र definitely I'll announce the date
when I'll be there in Nepal, हैन एउटा कुरा त्यो रह्यो। अर्को कुरा चाहिँ के छ भने if you are really planning to study in the UK, you should plan ahead. एकदमै अगाडि प्री प्लान तरिकाले चाहिँ हिँड्नुस्, नत्र भने यो lastminute.com मा गर्नुभयो भने धेरै पछुताउने, धेरै अब maybe there might be cases of rejection पनि हुन सक्ने, अथवा तपाईको लास्ट मिनेटमा गर्दाखेरि स्ट्रेस हुने, हैन धेरै कुराहरु आउन सक्छ। so to reject, I mean त्यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईले सकेसम्म चाहिँ छिटै एप्लाई गर्नुस्। अहिले चाहिँ बेलायतको नयाँ रुल अनुसार चाहिँ 6 महिना एटलिस्ट कोर्स सुरु हुनु भन्दा 6 महिना अगाडि चाहिँ एप्लाई गर्न मिल्छ, हैन। सो व्हाट इट मीन्स इज तपाईले एप्लाई गरेर डिसिजन पाउन सक्नुहुन्छ, डिसिजन पाएर ढुक्कमा बस्न सक्नुहुन्छ, हैन। अब यहाँ चाहिँ अहिले चाहिँ के भयो भने अहिले तपाईलाई अनेस्टली भन्नुपर्दा चाहिँ some of the students they have already enrolled, हैन, कोर्समा इनरोल भइसकेको छ, डिसिजन आएको छैन। एन्ड द्याट्स द वर्स्ट केस, किनभने भिजा रिजेक्ट भयो भने भिजाको सर्टेन तपाईले तिरेको फी चाहिँ कति पर्सेन्टेज फी चाहिँ काट्दिन्छ क्या। सो मैले भन्न खोजेको चाहिँ अहिलेको जनवरीमा त्यस्तो किसिमको स्टुडेन्टहरु धेरै हुनुहुन्छ जसको some of the students they have already lost money and उहाँहरुको रिजेक्सन पनि भयो। त्यो पढाइको त्यो 3-4 हप्ता पढेको पैसा तिर्नु पर्यो, त्यो 3-4 हप्ताको पढाइको केही भ्यालु पनि हुँदैन, न सर्टिफिकेट पाइन्छ न केही पाइन्छ। लिटरली अनलाइन बसेर तपाई you have to pay like भनौं न thousands of pounds चाहिँ तपाईको काटेको त्यस्तो घटनाहरु पनि हामी सुनिरहेका छौं, हैन। अब अनलाइन पढ्नको लागि चाहिँ हो, I mean if this thing remains same until September, then the probability of staying online or the probability of studying online will remain high. किनभने I mean virus नगएसम्म चाहिँ physical classes हुन सक्ने सम्भावना छैन। I mean there is a hope in a sense like तपाईको बेलायत सरकारले चाहिँ massive vaccination प्रोग्रामहरु चलाइरहेको छ, जसले गर्दाखेरि चाहिँ होप चाहिँ के छ भने अब समरमा एट लिस्ट पनि फिजिकल क्लास हुन्छ भन्ने होप छ, बट that cannot be guaranteed, हैन। त्यसको 100% प्रोबेबिलिटी हुन्छ भनेर भन्न चाहिँ सकिदैन, हैन। त्यो कुराहरु पनि हामीले बुझ्नु पर्ने हुन्छ। सो यदि तपाई एप्लाई गर्दै हुनुहुन्छ, डिसिजन पहिल्यै चाहनुहुन्छ, whether it could be a rejection, even rejection भयो भने एटलिस्ट पीस अफ माइन्ड त हुन्छ नि तपाईलाई, हैन। किन पेन्डिङ भएर बस्नुहुन्छ, क्लास लिने अनि रिजेक्सन हुने त्यो त बर्बाद हुन्छ नि त। यु विल बी लुजिङ लट अफ मनी, हैन। युनिभर्सिटी कतिपय युनिभर्सिटीहरु फेरि एकदम खतम पनि छन्, 20% काट्दिन्छु भन्छ, 30% काट्दिन्छु भन्छ। इनरोलमेन्ट गर्ने बेलामा 80-90% सम्म फी माग्छ, फी मागेर तपाईको 20% काट्दियो भने त डुबिहाल्यो, हैन। सो त्यो नहुनको लागि चाहिँ अहिलेसम्म त्यस्तो घटना चाहिँ हाम्रो घटेको छैन, तर त्यो भयो भने डिजास्टर हुन्छ, किनभने एट द एन्ड अफ द डे यु विल बी लुजिङ लट अफ मनी, हैन। त्यो नगरौं। तर अब रिजेक्सन भयो भने पनि इफ इट्स अ जेन्युइन रिजेक्सन, देन मोस्ट अफ द युनिभर्सिटीज दे जस्ट चार्ज लाइक 100-150-200 पाउन्ड जस्तो उनीहरुको एडमिन कस्ट काटेर चाहिँ, हैन, तपाईको ओभरअल चाहिँ सबै फी चाहिँ रिफन्ड गर्छ। सो आई मिन that's a good point, like पछि एटलिस्ट क्ल्यारिटी चाहिँ हुन्छ तपाईहरुलाई, हैन। त्यो कुराहरु सोच्नुस्। अब त्यो बाहेक अरु चाहिँ खासै मेरो भन्नुपर्ने चाहिँ केही छ जस्तो लाग्दैन अहिलेको लागि चाहिँ, हैन। लाइभमा एउटा प्रश्न मलाई आएको छ, can you please explain about ACCA students in Nepal and want to complete their ACCA and masters at you can live? I'm not being able to view your live on wax. जगदीश पटेलजीले हामीलाई मेसेज गर्नुभएको छ। जगदीश दिले लेख्नुहुन्छ ACCA को बारेमा के छ भन्नुहुन्छ। ACCA को बारेमा के छ भने यहाँ चाहिँ अब कतिपय युनिभर्सिटीहरुले ACCA को जुन तपाईको पेपरहरु हुन्छ नि, त्यो पेपर चाहिँ मास्टर्समा चाहिँ एक्रिडेटेड ACCA एक्रिडेटेड मास्टर्स डिग्री हुन्छ। ACCA एक्रिडेटेड मास्टर्स डिग्री भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने 9 वटा पेपर, हैन, भनौं 7 वटा पेपर, 9 वटा पेपर, त्यो पेपरहरु चाहिँ तपाईले त्यो मास्टर्स डिग्री सकिसकेपछि चाहिँ तपाईले क्लेम गर्न पाउँछ अथवा त्यो एक्रिडेसन पाउँछ, हैन। त्यसपछि रहेको प्रोफेसनल पेपर तपाईले दिन सक्नुहुन्छ। सो अब एउटा युनिभर्सिटी छ जस्तो बीबीपी युनिभर्सिटी भन्ने छ लन्डनमा, हैन,
It's a private university तर ACCA को लागि चाहिँ राम्रै I mean it's a well known platinum status छ I think the university को I studied at BPP but I did project management तर ACCA र law को लागि चाहिँ BPP university चाहिँ राम्रै छ हैन so यदि तपाई मास्टर्स डिग्री गर्न चाहनुहुन्छ भने एकैचोटी ACCA को 8-9 वटा पेपर प्लस मास्टर्स डिग्री पनि पाउन सक्नुहुन्छ मास्टर्स डिग्री इन अकाउन्टिङ एन्ड फाइनान्स अनि ACCA को पेपरहरु पनि एक्जाम भयो भन्नुको मतलब चाहिँ एउटा डिग्री पनि आयो प्लस एक्जाम भइसकेपछि तपाईले पार्शियली पछि टप अप गरेर एक्रेडिटेसन लिएर फुल्ली ए सर्टिफाइड अकाउन्टेन्ट पनि बन्न सक्नुभयो हैन त्यो पोसिबिलिटिजहरु पनि रहन्छ त्यसको लागि इफ यु रियली वान्ट टु गेट मोर इन्फर्मेसन यही पढेको विद्यार्थीसँग चाहनुहुन्छ भने जगदीश जी feel free to get in touch we can then discuss in detail त्यसै गरी अर्को प्रश्न चाहिँ यहाँ चाहिँ के आएको छ भने सुदीप डुम्रेजीले लेख्नुहुन्छ in case of visa interview how long generally it takes to issue visa in a successful interview case all right this is a good question Sudeep ji thank you so much for asking that question general मा अब तपाईको केस मैले भन्नु पर्दा यस्तो छ हाम्रो अहिलेको तथ्याङ्क अहिले लेटेस्ट तपाईलाई अपडेट दिन चाहन्छु one of our student was interviewed on 13th of January मा इन्टरभ्यु भयो भिजा स्ट्याम्प चाहिँ हामीले त्यो अहिले रिसेन्टली पासपोर्ट हेर्दाखेरि it was stamped on 15th भनेको 2 दिनमा डिसिजन भएको छ तर VFS मा चाहिँ तपाईको अस्ति मात्रै आयो भने 3-4 दिन अगाडि आयो भनेको मतलब 10 दिन जस्तो लागेको छ इन्डियाबाट चाहिँ नेपाल आउनको लागि चाहिँ हैन so roughly let's say it within 2 weeks you're likely to get a decision once you're being interviewed roughly within 2 weeks you're likely to get a decision whether that might be positive or negative unless you open that envelope where there might be a rejection letter or there might be a stamp त्यो स्टिकर हुन्छ जसले चाहिँ तपाईको भिजालाई डिटरमाइन गर्छ भिजा आएको छ भन्ने थाहा हुन्छ हैन त्यो बाहेक अरु कुनै पनि मेकानिजम छैन टु नो वेदर योर फाइल हैज बीन सक्सेसफुल or not UK मा फेरि के छ भने UK मा चाहिँ अनलाइन गर्न मिल्छ यहाँ चाहिँ सबै कुरा अनलाइन गर्नु मिल्ने हुनाले चाहिँ you'll get an email notification. In some cases, you get an email notification saying that your application has been successful and you will be getting your BRP within 10 working days. भनेर त्यस्तो इमेल आउँछ UK मा चाहिँ हैन तर नेपालमा चाहिँ त्यो हुँदैन हैन त्यो भएको हुनाले expect roughly 2 weeks after you're being interviewed. त्यो केस छ यदि इन्टरभ्युको केस हो भने चाहिँ हैन इन्टरभ्युहरु चाहिँ अब randomly we have seen like interview को जुन ग्राफ छ अलिकति बढ्दै छ अब यो चाहिँ मैले लास्ट टाइम तपाईहरुलाई भने होला पोलिसी लेभलको इन्टरभेन्सन हुन्छ बेला बेलामा त्यो बाँध जस्तो त्यो भनौं न कोशीको बाँध जस्तै खोल्ने बाँध जस्तै कतिखेर बन्द गर्ने भने त्यो माथिबाट डिसाइड हुन्छ हैन त्यो हिसाबमा जस्तो I mean with the same documents same qualification सबै कुराहरु एउटै भएका विद्यार्थीहरुलाई सेप्टेम्बर अक्टोबरमा 100% भिजा छ त्यसपछि जनवरीमा अलिकति अनकन छ युनिभर्सिटीहरुले पनि कास दिनलाई डराएको अवस्था छ डरायो युनिभर्सिटीहरुले कासको लागि धेरै स्टुडेन्टलाई रिजेक्ट पनि गर्यो होम अफिसले हैन भिजा रिजेक्सन हैन कि we have seen a lot of cases where university rejected students even after paying their fees हैन फी पे गरेको ल अब कास आउला भनेको भिजा के रे कास नदिएर रिजेक्ट गर्यो अनि उनीहरुको आर्गुमेन्ट चाहिँ के छ भने after interviewing you we feel that तपाईको त्यति राम्रो credibility छैन or we feel that you may be rejected by home office UKVI बाट रिजेक्ट हुने पोसिबिलिटी चाहिँ छ भन्ने आधारमा चाहिँ what they do is they have rejected CAS हैन यतिखेर हामीसँग एकजना जोइन हुनु भएको छ उहाँको अडियो कनेक्ट हुँदैछ कहाँबाट को हुनुहुन्छ उहाँसँग सोधौ र यदि तपाई प्रत्यक्ष प्रसारमा आएर कमेन्ट राख्न सक्नुहुन्छ क्वेशन पनि राख्न चाहनुहुन्छ भने प्लिज फिल फ्री टु जोइन इन नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर नमस्ते हजुरको शुभ नाम भन्नुस् न ए हजुर म बलराम अधिकारी हो बलराम अधिकारी हजुर बलराम जी भन्नुस् हजुर अनि तपाईले यसो चाहिँ यो युनिभर्सिटीको बारेमा हल्का कुरा गर्नुभयो त्यो भएर मलाई एउटा कुरा सोध्नु मन लाग्यो स्योर एक दुईटा कुराहरु तपाईलाई मैले धेरै पहिलाबाट वाच गर्छु नेपालीहरु
जुन चाहिँ युकेमा स्टुडेन्ट ल्याएर स्टुडेन्ट भर्ना गरेर स्टुडेन्टहरूलाई चाहिँ व्यवस्थित गर्ने अथवा उनीहरूबाट पैसा मात्रै लिने इन्कमको सोर्स मात्रै गर्ने भन्ने तपाईहरु 2-5 जना हुनुहुन्छ यो काम गर्ने सरी त्यो मानेमा तपाईलाई त्यो ब्लेम लाउँदै छैन मैले है यसमा मैले एक दुईटा कुराहरु मैले बोल्दै पनि आइरा थिए तपाईलाई यो बारेमा धेरै चासो पनि राख्नुहुन्छ मैले एउटा मेरो नजरमा परेको हडर्सफिल्ड युनिभर्सिटी भन्ने हजुरलाई नाम सुन्नु भएको छैन सुनेको छु तपाईको क्यामेरा अलिकति माथि गर्दिनु तपाईको अलिकति फेस देखिएन ओके म अहिले काममा छु यार वास्तवमा है आई एम सरी फर दैट इट्स अलराइट भन्नुस् है अनि यो हडर्सफिल्डको बारेमा मैले नेपालको नेता भनाउँदाहरु माधव नेपाल लगायतलाई पनि यो कुरा पुर्याएको थिए मैले कुरा राखेको थिए मैले एम्बिस्टर दुर्गा सुवेदीजीसँग पनि यो कुराहरु पुर्याएको थिए तर म व्यक्तिगत रूपमा उहाँहरुसँग मैले कुरा राखे तर त्यतिबेला जुन लकडाउन पहिलो लकडाउन लन्डनमा थियो त्यो बेला म त्यो ठाउँमा पुगेको थिएँ र त्यहाँका विद्यार्थी भाइ बहिनीहरुको दुःख देखेर मैले चाहिँ हडर्सफिल्डको बारेमा चाहिँ कमसेकम युनिभर्सिटीमा ल्याउने संयोजक साथीहरु लगायत नेपालका कन्सल्टेन्सीहरुले कमसेकम विद्यार्थीहरुलाई अग्रिम ब्रिफिङ गर्दिएको भए उनीहरुलाई इजी हुन्थ्यो कि भन्ने मेरो मान्यता हो अरु मेरो यसमा ठूलो कुरा केही पनि हैन र तपाईको युनिभर्सिटीले सबभन्दा पहिला यो कन्सल्टेन्सी म तपाईसँग भन्न कानेर मात्रै गइरहेको छु भन्नुहुन्छ भने जुन जति पनि नेपालमा भएका कन्सल्टेन्सीहरु छन् उनीहरुले कन्सल्टेन्ट गर्दाखेरिमा विद्यार्थीहरुलाई त्यहाँको वस्तुस्थिति र त्यहाँको भौगोलिक बनावट र त्यहाँको काम पाउने उनीहरुले भोलि त्यहाँ गएर के हुन्छ भन्ने सम्बन्धको कुराहरु जम्मा 17-18 वर्षको विद्यार्थीहरुले बच्चाबच्चीहरुले थाहा पाउँदैन जस्तो बलरामजी म तपाईलाई यतिखेर रोक्न चाहन्छु तपाईले त्यति भनिरहँदा तपाईको कमेन्टहरु म सुनिरहँदा एउटा कुरा चाहिँ के चाहिँ अवगत गराउन चाहन्छु भने जस्तो जुन तरिकाले तपाईले भन्नुभयो सुरुमै विद्यार्थी ल्याएर यो गर्ने भन्ने भन्दा पनि अब तपाई पनि एउटा प्रोफेसनमा हुनुहुन्छ प्रोफेसनली इफ समवन इज डुइङ इट राइटली आई डोन्ट थिंक देयर इज अ प्लेस टु ब्लेम हैन एउटा कुरा सेकेन्ड कुरा चाहिँ तपाईले जुन हडर्सफिल्डको कुरा गर्नुभयो हडर्सफिल्डको सबै कुराहरुलाई डिटेलमा गएर हेर्नुभयो भने आई थिंक गणेश खड्का वाज द गाय हु इनिशिएटेड एन्ड हु एक्सपोज दैट देयर इज अ प्रब्लम यहाँ चाहिँ प्रब्लम भयो भन्ने कुरा एउटा कुरा है थर्ड कुरा अर्को रोक्नु बलरामजी एउटा कुरा अझै थर्ड कुरा मेरो कुरा सुन्दिनुस् न थर्ड कुरा मैले तपाईलाई नजिकबाट यो मानेमान चिन्छु त्यहाँ एकजना नामै लिएर भन्छु सुमी श्रेष्ठ भन्ने एकजना बहिनीलाई मैले तपाईलाई भेट्न पठाएको थिएँ हजुर सायद उनी आएको थिएन होला म चिन्छु सुमी श्रेष्ठजीलाई चिन्छु हैन र अर्को कुरा मैले भन्न खोजेको बलरामजी अर्को कुरा चाहिँ हामीले कुनै पनि विद्यार्थीलाई हडर्सफिल्डमा एज अ अब अरूले के गरे अरूको त जिम्मा लिने कुरा आएन हैन अब तपाईकै प्रोफेसनमा अरूले काममा त्यही भनौं सेक्युरिटीमा कसैले मिलेर चोर दियो भने त तपाईको प्रोफेसनलाई चाहिँ चोरसँग मिल्छन् भनेर त भन्न मिल्दैन नि त हैन एउटा कुरा त्यो भयो अर्को कुरा हामीले एउटा पनि स्टुडेन्ट चाहिँ हडर्सफिल्ड युनिभर्सिटीमा पठाएको छैन र त्यो ठाउँमा पनि पठाएको छैन त्यो हामीले बारम्बार चाहिँ के भनिरहेको छ भने विद्यार्थीहरु लन्डन जस्तो ठाउँ अलि बिग सिटीजमा भएन भने यहाँ चाहिँ च्यालेन्जिङ हुन्छ ट्रान्सपोर्टेसनको इस्युहरुदेखि लिएर कामको इस्युहरुदेखि लिएर तपाईको ओभरअल नेटवर्क इस्युहरुदेखि लिएर धेरै च्यालेन्जेसहरु छ हामीले सिटीजहरु नै भनेका छौं हडर्सफिल्ड जस्तो ठाउँहरु इभन म डाइरेक्टली भनिन्छु चेस्टर भन्ने ठाउँमा पनि धेरै विद्यार्थीहरु अहिले आइरहेको देखिरहेको छ हैन त्यहाँ प्रब्लम छ भन्ने कुराहरु हामीले बारम्बार भनिरहेको छौं आई मिन आई थिंक तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी यसरी ओपनली डिबेट गरेर डिस्कस गरेर चाहिँ हामी विद्यार्थीहरुलाई चाहिँ सहयोग गराउन चाहन्छौं बलरामजी मेरो कुरा तपाईसँग थोरै पुगेन जस्तो लाग्यो मैले भन्न खोजेको कुरा मात्रै के हो भन्नुहुन्छ भने मेरो कुरा जति पनि नेपालबाट कुनै पनि हामी नेपालीहरु पैसा जस्तो बाबुआमाले सबै खर्च गरेर युनिभर्सिटीमा पढाउन सक्ने हैसियतमा हामी प्राय कमै छौं होला उनीहरुले काम गरेर नै उनीहरुले जीविकोपार्जन गर्न पर्ने बाध्यात्मक अवस्थाहरु छन् अवश्य छन् राइट अब मैले भन्न खोजेको कुरा कानेर मात्रै हो भन्नुहुन्छ भने कुन हडर्सफिल्डको वस्तुस्थिति के हो लन्डनको जोन 1 जोन 2 जोन 3 जोन 4 को स्थिति के हो
उलुइचको स्थिति के हो, प्लमिस्टरको स्थिति के हो, त्यो बारेमा त त्यो 17-18 वर्षको बच्चालाई त थाहा हुँदैन नि। यसलाई कमसेकम राम्रै ब्रिफिङ गरेर नेपालको कन्सल्टेन्सीहरूले कन्सल्टेट गरिदिएको भए त उनीहरू त्यहाँ दुःखमा त फस्दैन नि। म मेरो आँखाले देखेर आएको छु, त्यहाँ एउटा भित्रको सेन्डो कपडा, सेन्डो कालो न कालो नधोएको 15 दिन भएको छ, ती केटाकेटीहरू चाहिँ 7-8 जना एकै ठाउँमा सुतेका छन्। मैले त्यो मेरो आँखाले देखेर आएको छु खड्काजी। अब तपाईँलाई मैले यही कुरालाई मैले धेरै माथिसम्म पुर्याउन कोसिस गरेँ, सरी फर द्याट, मेरो पहुँच पुगेन होला सायद, मैले आफ्नो खुबीले भ्याएसम्म मैले अगाडि लगेको हो कुरा। तर मेरो भनाइ यति मात्रै हो कि कसैसँग मेरो रिसिभी दावा केही पनि होइन। मेरो भनाइ यति मात्रै हो कि ती विद्यार्थीहरूलाई कन्सल्टेट गर्दा गर्दै पनि विद्यार्थीहरू आउँछन् भने तिनको आफ्नै गल्ती हो, राइट। यदि त्यो वास्तविकता कुरा कन्सल्टेट नगरिकन लन्डन भन्दैमा, युनिभर्सिटी भन्दैमा ल्याएर ठेल्दिएर पठाएर त्यहाँ त यतिसम्म अप्ठ्यारो छ नि। तपाईँले भिजा हेर्नुभएको छ कि छैन आई डोन्ट नो, सायद हेर्नुभयो होला। त्यो हडर्सफिल्ड सिटी 4 वर्षसम्म छोडेर हिँड्न नपाउने शर्तमा त्यहाँ युनिभर्सिटीले भिजा दिएर पठाएको छ। यस्तो हो, त्यो चाहिँ अब कुनै पनि युनिभर्सिटीमा विद्यार्थी आउनुहुन्छ भने हामीले बारम्बार भनेका के छौँ भने कुनै पनि विद्यार्थी युनिभर्सिटीमा आउनुहुन्छ भने युनिभर्सिटीसँग चाहिँ स्पोन्सरसिप हुन्छ र त्यो युनिभर्सिटीमा कोर्स कम्प्लिट नगरेसम्म चाहिँ विद्यार्थीले छोड्न पाइँदैन। सो यहाँ चाहिँ जस्तो अस्ट्रेलियामा चाहिँ जाने बित्तिकै एयरपोर्टमै जाने बित्तिकै चेन्ज गर्छन् भन्ने कुराहरू आइरहेको छ होइन। तर मैले भन्न खोजेको बलरामजी, तपाईँले पनि यो कुराहरू गर्नुभयो होइन। हामीले चाहिँ बारम्बार हामीले चाहिँ के भने विद्यार्थी इन्फर्म डिसिजन हुनुपर्छ। तपाईँले हडल्सफिल्डमै विद्यार्थीहरूलाई सोध्नुभयो भने सुरुको दिनहरूमा चाहिँ हडल्सफिल्डमा समस्या भयो, समस्या यसरी हुन्छ भनेर हामीले बारम्बार एडभोकेट गरि नै रहेका छौँ। र अर्को कुरा चाहिँ के हो भने यति कुरा चाहिँ बुझ्न चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने एज अ होल प्रोफेसनलाई चाहिँ तपाईँको आक्षेप लगाएर यो मान्छे यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि एउटा कुरा बुझ्नुपर्ने सोसाइटीले चाहिँ के छ भने तपाईँ हामी 1-2 जनाले बेलायतले बिलियन पैसा खर्च गरेर चाहिँ एसियाबाट स्टुडेन्ट ल्याउने उनीहरूको मार्केटिङ स्ट्राटेजी अथवा उनीहरूको पावर छ होइन। त्यो पावरको अगाडि तपाईँ हामी त प्लेयरहरू मात्रै हौँ होइन। अब हामीले प्लेयर हुँदाखेरि चाहिँ हामी चाहिँ यस्तो हुनु पर्यो कि इन्फर्मेसन चाहिँ राइटली दिएर इन्फर्मेसन स्टुडेन्ट चाहिँ डिसिजन मेक गर्नेमा चाहिँ मैले त्यो मानेमा मैले भन्दै छैन कि म पनि मेरो बच्चा बच्चीहरू म युकेमै पढाउन चाहन्छु र छिमेकीको मेरो आफन्तको बच्चा बच्चीहरू पनि युकेमै पढोस् भन्ने चाहन्छु। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो भनाइ यति मात्रै हो कि तपाईँको कन्सल्टेन्सीहरूले जुन रूपमा कन्सल्टेट गर्छ नि नेपालमा, त्यो कन्सल्टेन्ट नपुगेर कमसेकम विद्यार्थीहरूले दुःख पाए कि त्यसमा नेपालको, मैले त माधवजीसँग यो सम्बन्धी कुरा गरेँ कि नेपाल सरकारले कुनै एउटा लाइसेन्स मात्रै दिने, एउटा दर्ता गरिदिने अनि त्यस पछाडि कुनै सरकारको कुनै दायित्व छैन सम्म कुरा गरेको छु मैले उहाँसँग। सायद माधव नेपालजीले अहिले यस्ता हाम्रा कुराहरू त कहाँ पाएर सुनिदिनुहुन्छ होला र होइन। तर मेरो दुःखको कुरा कहाँनिर मात्रै भन्नुहुन्छ भने हामी नेपालीहरू भैँसी बेचेर, गाई बेचेर, भात खाने खेत बन्दक छोडेर छोराछोरीहरू पढाउनु पर्ने हैसियतको मान्छे हो सबै नेपाली समग्र रूपमा 1-2 जनालाई नहेर, राइट। अब यहाँ आएर उनीहरूले भविष्य बनाउँछु भनेर जुन रूपमा अगाडि बढिराख्दाखेरिमा उनीहरू डिप्रेसनको शिकार पनि नबनुन् न भोलि होइन। अहिले यस्तो बलरामजी तपाईँले भनेको कुरा एकदमै जायज छ। अब हामीले पनि बारम्बार भनिरहेको कुरा चाहिँ के हो भने बेलायतमा आएर हामी जस्तो एउटा मध्यम वर्गीय मान्छे चाहिँ आएर यहाँको युनिभर्सिटीमा आएर पढ्नको लागि सेल्फ फन्डेड भन्छ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ होइन। अनलेस स्कलरसिप पाएको छैन, सेल्फ फन्डेडमा 12-13 हजार वर्षेनी तिर्नको लागि, त्यसैमाथि पनि 18-19 वर्षको बच्चाहरू यदि फाइनेन्सियली सपोर्टेड प्यारेन्ट हुनुहुँदैन, फाइनेन्स गर्न सक्नु हुँदैन भने अलमोस्ट इम्पोसिबलै छ भनेर चाहिँ हामीले बारम्बार तपाईँको प्रत्येक भिडियोमा चाहिँ एडभोकेट गरिरहेका छौँ। तपाईँले भने जस्तै हाम्रा यी कुराहरू चाहिँ सबै विद्यार्थीसँग पुग्दैनन्। अब अरू कन्सल्टेन्सीबाट गल्ती हुन्छन्, अरू कन्सल्टेन्सीहरूले नराम्रो तरिकाले एडभोकेट गर्छ भने हामीले चाहिँ बारम्बार अब पोजिटिभली लिइरहेका छौँ त्यसलाई चाहिँ होइन, कसरी विद्यार्थीहरूलाई सजग गर्न सकिन्छ भन्ने। तपाईँसँग मैले यो कुरा राख्नको कारण एउटा हो है खड्काजी। हजुर, मैले तपाईँसँग आशा गरेँ, मैले मेरो व्यक्तिगत रूपमा मैले तपाईँसँग युकेमा रहेका विद्यार्थीहरूको हकितको बारेमा, विद्यार्थीहरूलाई पढ्न जाने समस्याको बारेमा एउटा बुलन्द आवाज निकाल्न सक्ने मान्छे हो
भनेर म तपाईसँग अहिले चाहिँ जोइन भएको, नत्र म अरू कारण मेरो स्वार्थ कुनै पनि छैन, राइट? अब कुरा रह्यो कहाँनिर भन्नुहुन्छ भने तपाईँले के काम गर्नुहुन्छ, तपाईँले गरेका काम गलत छन्, कुरा होइन कि यहाँनिर। कुरा त कहाँनिर हो भन्नुहुन्छ भने समष्टिगत रूपमा हामी नेपाली, तपाईँले गर्नुहोस् वा मैले गरौँ वा अर्कोले गरोस्, ख जसले गरे पनि उसले पनि कमसेकम गलत बाटोको चाहिँ इन्फर्मेसन चाहिँ विद्यार्थीहरूले नपाउन् न, सही बाटो लाग्न पाउनु, उनीहरूको त भविष्यको कुरा छ। मेरो भनाइ यति मात्रै हो। यो कुरालाई कमसेकम के गर्दाखेरिमा हामीले यिनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई हामीले सुसूचित गर्न सकिन्छ, के गर्दाखेरिमा हामी नेपालमा नेपालीहरू विद्यार्थीहरूले चाहिँ जोसुकैसँग जाउँ, नो पेन नो गेन, कसैसँग लिनु छैन दिनु छैन, कुनै कन्सल्टेन्सी हाम्रो कुनै सम्बन्धको कुरा होइन। कुरा त यो हो कि ती विद्यार्थीहरूले भोलि चाहे युकेमा आउन्, चाहे अस्ट्रेलिया जाउन्, चाहे क्यानाडा जाउन्, चाहे अमेरिका किन्न जाउन्, उनीहरूले दुःख नपाउन्। यस्तो छ बलरामजी, ओभियसली तपाईँ हामीले सोच्ने कुराहरू चाहिँ एक किसिमको सोच र एक किसिमको यथार्थमा धेरै फरक छ। हामी मेजोरिटी अफ द केसेसमा चाहिँ के छ भने एउटा मध्यमवर्गीय मान्छेहरूले चाहिँ प्रायः जसो केसमा चाहिँ के छ भने तपाईँको फाइनेन्सियली भनौँ न 12-13 हजार पाउन्ड हामी देखाएर आउँछौँ। सरकारलाई चाहिँ हामी एक किसिमले झुट पनि बोलिरहेका छौँ कि के भनिरहेका छौँ, हामीसँग इनफ पैसा छ भन्छौँ। 9 महिना आउने बित्तिकै 9 महिनाभित्रमा अब यहाँको कन्डिसन चाहिँ अब कोभिडले गर्दाखेरि एकदमै गाह्रो कन्डिसन त बनायो होइन। तर एक किसिमले हेर्दाखेरि चाहिँ के छ भने गभर्मेन्टले चाहिँ के तरिकाले हेर्छ भने विद्यार्थीसँग पैसा छ, त्यो पैसा चाहिँ खर्च गर्नलाई आउँदैछन् भन्ने एक किसिमको त्यो भ्रम चाहिँ हामी दिइरहेका छौँ। तर रियालिटीमा चाहिँ हाम्रो व्यथा आफ्नो ठाउँमा छ। यही कुरा तपाईँ नेपाली हो, तपाईँलाई थाहा छ, म नेपाली हो, मलाई थाहा छ, नेपालमा कन्सल्टेन्सी चलाउने नेपाली कन्सल्टेन्सी साथीहरूलाई थाहा छ नि। हामी त्यहाँको पैसा थाहा भएन जस्तो लाग्यो बलरामजी। थाहा हुन्थ्यो भने विद्यार्थीहरूलाई अलिकति सजग गराइन्थ्यो होला। हामीले ब्याङ्कमा पैसा ब्याज, ब्याङ्कलाई इन्ट्रेस्टको पैसा तिर्दिएर ल न मेरो खाता देखाइदिए, मेरो छोराछोरी भाइ बहिनी विदेश पठाइदिए भनेर प्रत्येकले चाहिँ स्टेटमेन्ट बनाएर केटाकेटीहरू विदेश धकेलेका रेकर्डहरू छन्। पैसा कसैले पैसा पनि भएर आफ्नो पैसा भएर सो गरेर प्रायः जसोले पठाएका रेकर्डहरू देखिँदैन, राइट? त यु आर राइट। युकेले त त्यो कुरा थाहा छैन नि, त्यो कुरा त नेपाललाई थाहा छ नि। मेरो भनाइ यहीँनिर हो के। ठिक छ बलरामजी, तपाईँको विचारलाई म एकदमै कदर गर्छु होइन। अब हामीले पनि मेन कुरा चाहिँ अब नत्र भने म इन्डिभिजुअली स्टुडेन्टसँग एउटा कुनै कन्सल्टेन्सीको कुनामा बसेर चाहिँ बिहाइन्ड द सिन बसेर के कुरा गर्थे होला। तर अब यो पब्लिकली आएर पब्लिकमा हजुर एकजना मेरो आफ्नै मान्छेलाई इन्जिनियरिङ कोर्सको लागि ल्याउनु पर्ने छ। म तपाईँलाई अहिले समय लस्ट गर्दिनँ, प्लिज म मेसेन्जरमा तपाईँसँग जोडिन चाहेपछि है त। Sure, no problem, बलरामजी, थ्याङ्क यू सो मच फर कनेक्टिङ विथ अस। यतिखेर प्रत्यक्ष प्रसारणमा हामी छौँ र बलरामजी कनेक्ट हुनुभएको थियो बेलायतबाट। उहाँले चाहिँ एउटा कुरा के चाहिँ भन्नुभएको छ भने फन्डामेन्टली नेपालबाट भनौँ अब बेलायतमा पनि यस्ता घटनाहरू देखिन्छन् जहाँ चाहिँ कन्सल्टेन्सीहरू एक किसिमको पारदर्शी रूपमा चाहिँ इन्फर्मेसन नदिइसकेपछि विद्यार्थीहरूले चाहिँ धेरै समस्या भोगेको भन्ने कुरा। अब 8-9 दिनसम्म त्यो कालो टी सर्ट चाहिँ कालो भएको मैलो भएको भन्नुहुन्छ, त्यो त वासिङ मेसिन छ युकेमा, वासिङ मेसिनमा धुनको लागि त्यति समस्या नहुनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। अब त्यसमा कठिनाइ छ भन्ने कुरा छुट्टै छ, तर अब त्योभन्दा भित्रका समस्याहरू भनेको एक्लै हुने, गुम्सिने, पीडा हुने, कोही नेटवर्क नहुने, काम नहुने होइन, युनिभर्सिटीले भनेअनुसारको चाहिँ युनिभर्सिटीसँग करस्पोन्डेन्ट गर्न नसकिने, पढ्न नसकिने, पढ्नमा जाँगर नचल्ने, कोभिड-19ले एक किसिमको फ्रस्ट्रेसन ल्याउने, एन्जाइटी ल्याउने होइन, मेन्टल्ली स्ट्रेस हुने, त्यो किसिमका समस्याहरू चाहिँ अहिले देखिरहेका छन्। र ती किसिमका समस्याहरू यदि तपाईँ झेल्न सक्नुहुँदैन, यदि तपाईँ त्यसको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्न भने आई थिङ्क युके नआउँदा पनि हुन्छ। यो अहिलेको अवस्थामा एकदमै च्यालेन्जिङ छ। हामी बारम्बार के भनेका छौँ भने फाइनेन्सियली यदि ब्याकअप हुनुहुन्न, बेलायतमा गएर 2 महिनापछि कमाउँछु भन्ने सोचमा आउनुहुन्छ भने युआर फन्डामेन्टली थिङ्किङ इट रङ है। त्यो सम्भवै छैन। कम्तीमा पनि 6 महिनाको लागि लोडेड भएर आउनुहोस्, 6 महिनासम्म के हुने हो भन्ने कुरा एटलिस्ट पनि सेफ साइडमा बस्नको लागि, घरै बसेर पढ्नको लागि यदि आउने नै हो भने चाहिँ 4देखि 6 महिनासम्मको लागि तपाईँ ब्याकअप भएकै हुनुपर्छ। नत्र भने अब यहाँको जब अनसर्टेनिटीहरू छ, जब मिलियन 2. अब
2.6 मिलियन मान्छेले चाहिँ जब लस गर्नेछ बाई मिड 2021 भन्ने कुराहरू आएको छ। सो यो कुराहरू हेरेर तपाईहरु एकदमै हामी चाहिँ यो पब्लिक प्लेटफर्ममा आएर बसेर चाहिँ भन्नुको कारण चाहिँ के हो भने we are trying to expose the realities of the students life in the UK. स्टुडेन्टहरु कतिपय केसमा यहाँ रिपोर्टहरु पनि आइसकेको छ फुड बैंकहरुमा चाहिँ डिपेन्ड भएको। भन्नुको मतलब चाहिँ जस्तो गुरुद्वारहरु हुन्छ, गुरुद्वार भनेको जो मन्दिरमा जहाँ चाहिँ फुड चाहिँ फ्रीमा बाँड्छ, प्लस तपाईको अब मस्कहरुमा पनि धेरै त्यो च्यारिटी अर्गनाइजेसनहरुले चाहिँ खानाहरु फ्रीमा बाँडिरहेको छ, त्यसमा रिलाय भएका घटनाहरु पनि आइरहेको छ। त्यसलाई दुईटा पर्सपेक्टिभबाट हेर्न सकिन्छ। अब एउटा पर्सपेक्टिभ त केही नभएर रिलाय गरेको पनि हुन सक्छ हैन, अब अरु अपर्चुनिटिज नभएर त्यहाँ गएर सेभिङ भन्ने कुराहरु पनि आउन सक्छ। अब अर्को कुरा चाहिँ अब जस्तो इभन व्हेन आई वाज डुइङ मैले 2017 तिर पीएचडी गर्ने बेलामा त्यो श्वासको युनिभर्सिटी अगाडि हरे कृष्णको खाना चाहिँ बाँड्थ्यो हैन। अब त्यो खाना चाहिँ हामी लाइन हुन्थ्यो कि एकदम ठुलो लाइन हुन्थ्यो। त्यो लाइनमा चाहिँ युनिभर्सिटीको प्रोफेसरहरुदेखि लिएर स्टुडेन्टहरुदेखि लिएर सबै मान्छेहरु प्राय जसो चाहिँ हैन त्यहाँ चाहिँ अब खाना हेल्दी पनि हुने, अब एसियन टाइपको खानाहरु हुन्थ्यो कहिले कहिले हैन, त्यो खानाहरुमा लाइन लाग्थ्यो। सो भन्नुको मतलब चाहिँ डेस्परेटली नीडले गर्दाखेरि त्यो लाइनमा बसेको भन्ने कुरा चाहिँ हुँदैन। कतिपय केसमा चाहिँ सेभिङ गर्नको लागि चाहिँ आई मिन एट दैट पोइन्ट मसँग त्यति धेरै पैसा पनि थिएन, अनि आई युज टु क्यू हैन, क्यू गरेर म लाइनमा बस्दै मजाले तातो खाना पाइन्थ्यो हैन। सो आई मिन त्यस्तो केसहरु पनि छ। तर अहिले अब जस्तो अहिले कोभिडले गर्दाखेरि चाहिँ डेफिनेटली यहाँ चाहिँ इजी चाहिँ छैन। म चाहिँ त्यो बारम्बार भनिरहेको छु, बेलायतमा चाहिँ इजी चाहिँ छैन, त्यो तपाईहरुले सोच्नुपर्छ हैन। त्यसको लागि चाहिँ बारम्बार हामी चाहिँ यसरी पब्लिकमै आएर चाहिँ तपाईहरुलाई यहाँको रियालिटीहरुलाई चाहिँ एक्सपोज गरिरहेका छौं। ओपनली पब्लिक डिबेटमा डिस्कसनमा भाग लिनको लागि तपाईहरुसँग छौं। बेलायत जति सोचिन्छ, जति एडभोकेट गरिन्छ नेपालबाट, जति राम्रो छ भनेर भनिन्छ, त्यो जतिको सजिलो चाहिँ छैन। यहाँ चाहिँ आफ्नै किसिमका समस्याहरू छन्, कति समस्याहरू देखिन्छन्, कति समस्या देखिँदैनन्। तर अब लाइफ एउटा कुरा के पनि हो भने लाइफका यी सबै च्यालेन्जेसहरुलाई पार गर्दै एउटा नेक्स्ट फेजमा पुग्ने पनि हो। समस्याहरू च्यालेन्जेसहरु भएनन् भने अगाडि पुग्न पनि सकिदैन, अगाडि बढ्न पनि सकिदैन। तर त्यति भनिरहँदा समस्यामै आफू हाम फाल्नु पर्छ भन्ने पनि होइन। तपाईहरु सोच्नुस्, विचार गर्नुस्, बेलायत अथवा कुनै पनि देश पढ्नको लागि चाहिँ ठीक छ कि छैन, मैले मेरो बाबुआमाले चाहिँ सक्नुहुन्छ कि सक्नुहुँदैन, म त्यहाँ गएर गर्न केही सक्छु कि सक्दैन भन्ने किसिमका धेरै कुराहरु चाहिँ एनालाइज गर्नुस् र मात्र डिसिजन गर्नुस्। किनभने समय एकचोटी आउँछ, फर्केर फेरि त्यो समय आउँदैन। एकचोटी तपाईले डिसिजन लिइसकेपछि अघि बलरामजीले भन्नुभयो एउटा युनिभर्सिटी एउटा स्पोन्सर्ड हुन्छ, स्पोन्सर भइसकेपछि त्यो युनिभर्सिटीबाट बाहिर निस्किन सक्ने सम्भावना एकदमै रेयर हुन्छ। युनिभर्सिटी स्पोन्सर्ड हुने हुनाले अनलेस यु फिनिश योर डिग्री you won't be able to change university, you will not be accepted by any other university हैन। सो त्यो किसिमले त्यो एउटा जालो एउटा हुकमा चाहिँ युनिभर्सिटीले राखिरहेको छ। अब भन्नुको मतलब चाहिँ के छ भने यो होइन कि इन्टरनेशनल स्टुडेन्टहरु अब आउँदै नआउनु राम्रै छैन भन्ने कुराहरु पनि छैन। अब जस्तो तपाईले हेर्नुभयो भने यहाँ चाहिँ अब even us like coming from a middle class family बाट आएर स्ट्रगल गरेर लाइक सेटल भएका धेरै नेपालीहरु हुनुहुन्छ, धेरै राम्रो प्रोफेसनमा पनि हुनुहुन्छ। अब हामी चाहिँ एज अ प्रोफेसन पनि अब यो कन्सल्टेन्सी सेक्टर एज अ सेक्टर वाइज चाहिँ राम्रो गतिलो भनेर अहिलेसम्म कतै पनि सुनेको छैन हैन। मान्छेहरुले त्यो पर्सपेक्टिभ नै फरक छ। अब एक किसिमको त्यहाँ धेरै शब्दहरु युज हुन्छन् जुन चाहिँ म युज गर्न चाहदैन अहिले हैन। तर I mean it doesn't matter to us, like we don't care about that, because what we believe is हामीले हाम्रो विद्यार्थीहरुलाई राइट इन्फर्मेसन दिएर राइट ट्र्याकमा लिइरहेका छौं है। हामी चाहिँ एटलिस्ट सेभ गरिरहेका छौं भन्ने तरिकाले फिल हुन्छ। हामीले एडभोकेट गरिरहेको कुराहरु चाहिँ हाम्रो इन्फर्मेसन नलेज र स्टुडेन्टसँग प्यारलली डिस्कसन गरिसकेपछि चाहिँ इन्फर्म डिसिजन भएर चाहिँ प्रोसेस अगाडि बढिरहेको फेजमा छौं। हामी नट नेसेसरीली र्यान्डमली जे भने त्यही कुराहरुमा चाहिँ हामी त्यसरी काम गरिरहेका छैनौं। र रियालिटी हामीले बारम्बार रियालिटी अहिले पनि हाम्रो स्टुडेन्ट अहिले इभन स्टुडेन्टको नम्बरहरु हेर्नुभयो भने पनि पर्सेन्टेज हेर्नुभयो भने अन्डर ग्रेजुएट स्टुडेन्टलाई लिन चाहिँ म त्यति धेरै इन्ट्रेस्टेड चाहिँ छैन। आई मिन किन छैन भने
I know यहाँ त्यो च्यालेन्जेसहरु छ तपाईहरु च्यालेन्जेस छ त्यो च्यालेन्जेसलाई फेस गर्छु भने एकदमै स्ट्रङ डिटर्मिनेसन भएर ल फाइनान्शियली ब्याकअप गर्न सक्छु भन्ने किसिमले तपाई आउनुहुन्छ भने चाहिँ I'm happy to help you. I'm happy to tell you I'm happy to process your application हैन तर छैन एकदमै गाह्रो छ भन्ने भने I will not be interested. म खासै त्यति धेरै इन्ट्रेस्टेड चाहिँ छैन. मास्टर्स डिग्रीको लागि चाहिँ we advocate. म स्ट्रङली नै भन्छु we do advocate. यदि ब्याचलर्स डिग्री सकेर मास्टर्स डिग्रीको लागि युके आउन चाहनुहुन्छ भने I think you will be making a wise decision हैन. Having said that, short term temporary obligation, temporary challenges हरु नहुने भने छैन. So a lot of students who came here back into 2020 को September, October, many may even not have jobs at this point of time. Many might have lost their jobs, right? Many may be struggling to find jobs, right? And these are the cases. Thought of money. Eventually, the hope भन्ने कुरा हुन्छ नि त्यो होप चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ तपाईको च्यालेन्ज अरु कुरा चाहिँ फेरि एकाडेमिकली पास हुन सकिदैन भन्ने किसिमले तपाईले यदि मनमा त्यस्तो किसिमको म एकाडेमिकली पास हुन सक्दैन कि भन्ने सोच्नुहुन्छ भने प्लिज डोन्ट कम इन द युके you're just wasting your time you're wasting your money and तपाईको यहाँ चाहिँ प्रगति हुन सक्ने सम्भावना चाहिँ गाह्रो छ पास भएन भने चाहिँ एकदमै गाह्रो छ है कमेन्टहरु आइरहेको छ विशु सिंहजीले लेख्नुहुन्छ यस गणेश सर के भन्नु भएको छ उहाँको कमेन्ट यस गणेश सर हेल्प अ लट भन्नु भएको छ त्यसैगरी विशु सिंह सुरुदेखि हामीलाई हेल्प गर्नु भएको हुनुहुन्छ गणेश खड्का भन्नु भएको छ विशु सिंहजीले त्यसैगरी सल्युट फर गणेश सर एन्ड थ्यांक यू सो मच बलराम सर फर ट्रस्ट भन्नु भएको छ स्टिल वी आर फेसिङ द मेन्टल स्ट्रेस सर भन्नु छ एक्ज्याक्टली अ लट अफ युनिभर्सिटीजमा इफ you're isolated if you're on your own if you don't have good contacts and if you're not regularly interacting with your friends and families, then the chances of being stressed is very high. I know अहिले मान्छे सेटल भएको मान्छेको त जब लस गरेर तपाईको के गर्ने र कसो गर्ने भनेर मान्छेहरु तडपिरहेको अवस्था छ भने a student who comes from a भनौं न एउटा मिडल क्लास ब्याकग्राउन्डबाट यहाँ आउँदाखेरि चाहिँ जुन सोच अब हामीले त यहाँ गाह्रै हुन्छ भनेर भनिरहेको छौं मेन्टली आई थिंक मोस्ट अफ आवर स्टुडेन्ट्स आर प्रिपेयर फर दैट तर हैन लन्डन गएपछि मालामाल हुन्छ भन्ने तरिकाले त्यसरी कसैले एडभोकेट गरिरहेको छ भने झम्म त्यो आमफाले जस्तो हुन्छ बर्खारोमा हैन एन्ड देन देयर कम्स दोज काइन्ड अफ नेगेटिभ थट्सहरु हैन त्यस्तो कुराहरु नदेखेको चाहिँ होइन आई मिन दैट इज द रियालिटी सो हामीले बारम्बार चाहिँ भनिरहेका छौं पढ्नको लागि आउनुस् कमाउनको लागि सम्भव छैन at least bachelor's degree मा कमाउन सम्भव छैन bachelor's degree complete राम्रोसँग गर्नुभयो राम्रो युनिभर्सिटीमा राम्रोसँग bachelor's degree गर्नुभयो भने तपाईको स्कोप तपाईले भोलि बिहान तपाईको आफ्नो करियरलाई चाहिँ एक किसिमको लेभरेज चाहिँ दिन सक्नुहुन्छ र जुन तपाईले bachelor's degree मा खर्च गरेको पैसा छ त्यो मजाले उठाउन सक्नुहुन्छ 2 वर्ष पढिसके 3 वर्ष पढिसकेपछि PSW मा अब PSW पिरियडमा तपाई कतिको कमिटेड हुनुहुन्छ कुन लेभलको काम गर्नुहुन्छ त्यसले फर्दर तपाईको 2-4 वर्षको पछाडीको फ्युचरलाई डिटरमाइन गर्छ मास्टर्स डिग्रीको केसमा मोस्ट अफ द मास्टर्स डिग्रीमा आउने विद्यार्थीहरु चाहिँ इन्डिपेन्डेन्ट ल्याउनुहुन्छ डिपेन्डेन्ट ढिलो चाँडो 2-4 महिना जब नपाइएला इभेन्चुअली यु विल बी गेटिङ जब्स है 4 महिना 6 महिना भनौं म्याक्सिमम फुल टाइम जब मिल्छ तपाईलाई राइट्स को कुरा गरिरहेको छु मिल्छ भने मैले ग्यारेन्टीड भने होइन कि फुल टाइम वर्किङ राइट so you'll have a full time working right what it means is तपाईले कुनै पनि काम गर्नुभयो भने I mean I have students now who are working part time and their dependents are working full time and they're making decent money है decent money अब कमाएर भयंकर त होइन decent money र पार्ट टाइम स्टुडेन्टले काम गर्ने बित्तिकै सर्भाइभ भइन्छ डिपेन्डेन्ट को पैसा चाहिँ के हुन्छ सेभ हुन्छ so in that sense masters मा ठीक छ र masters degree it just lasts for a year or maximum 2 years once you finish that मास्टर अब यहाँ चाहिँ सबैलाई जल्दी छ क्या लाइक यो चुटकी बजाए जस्तो तरिकाले सबै कुरा होस् भन्ने चाहन्छन् धेरै मान्छेहरु I mean it doesn't happen that way I mean that's what we have seen that's what we have faced हैन that's what we have experienced हैन and that's what we are repeatedly saying overnight success overnight ए लटरी परे मात्रै हो लटरी त खेल्न हुँदैन भन्छु म आफै पनि लटरी खेल्दैन किनभने लटरी अब जुगाइ नै हो हैन
लटरी परे मात्रै हो ओभरनाइट पैसा हुने, नत्र पनि यहाँ चाहिँ हामी एभ्रीवन, चाहे सानो ठुलो, सोसाइटियल लेभलमा तपाईँले कसैलाई सानो देख्नु होला, कसैले ठुलो देख्नु होला, मध्यम वर्गीय सबै देख्नु होला, ती भनेका डिफ्रेन्ट डाइमेन्सन भए होइन। तर ओभरनाइट सक्सेस चाहिँ यहाँ छैन, त्यति मात्रै हो। अब यहाँ जति लग्जरी देखाइन्छ सोसियल मिडियादेखि लिएर दुनियाँ दिवानामा चाहिँ देखिन्छ, सुनिन्छ होइन, त्यो कुराहरू जस्तो देख्दाखेरि राम्रो लाग्छ, त्यस्तो चाहिँ मेजोरिटी अफ केसेस, हामी चाहिँ रियलमै भन्नुपर्दा मेजोरिटी अफ द केसेसमा चाहिँ अलिकति गाह्रो छ होइन। अब अलिकति वेल अफ बिलोङ्गिङको हुनुहुन्छ, मजाले पैसा छ, 10-15 लाख रुपियाँ, 15 लाख रुपियाँ इट्स नट्स मेबी कसैलाई चाहिँ होइन, 15 लाख रुपियाँ पठाउनलाई चाहिँ नथिङ जस्तो छ भने आई मिन you'll live a luxury life here. आई मिन पढ्नलाई चाहिँ युनिभर्सिटीहरू एकदम सपोर्टिभ हुन्छ, युनिभर्सिटीहरू तपाईँको लेक्चरहरू, मोस्ट अफ द लेक्चरर्सहरू तपाईँ राम्रोसँग कोअर्डिनेट गर्नुभयो भने एकदमै सपोर्टिभ हुन्छ। र अब अहिले हुन त यो फिजिकल क्लास नभइसकेपछि एक किसिमको ब्यारियर त छँदैछ, तर अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कमिटेड भएर पढ्न आउने भन्ने सोच गराउनु पर्यो। रेस्ट अफ द थिङ्स बिस्तारै बिस्तारै लाइफ टिच हुँदै गर्छ, लाइफले टिच गर्दै गर्छ, एन्ड देन इभेन्चुअली you will learn. त्यसपछि you will pass through that difficult phase of life, and then hopefully the hope of living a happy and wealthier life will flourish at one point, हैन। तर आउने बित्तिकै obviously there are challenges, त्यही भन्न चाहन्छु। Thank you once again for joining during our live conversation and sharing your thoughts. Balramji हुनुहुन्थ्यो, त्यसै गरी अरू अर्को साथीको मैले नाम बिर्सेँ, अमीरजी पनि जोइन हुन खोज्नु भएको थियो, but unfortunately we were not being able to connect with him. Every Saturday at 2 p.m. I try to share you my thoughts. I try to address your questions. I try to take questions from you guys and live में आएर होस् अथवा comment मा आएर होस्. I try to educate. I give my best. You know, it's honestly when I'm just like 1 hour sitting with you. I mean, online मा बसेर तपाईहरु at least benefit होस्, at least mind makeup होस्. It doesn't matter. हामीसँग एउटा गर्नुहोस् as a consultancy. Yes, as a consultancy we run a business. Business has a different ethics. The कुरा different छ, तर as a personal level मा चाहिँ what I believe is कुनै पनि विद्यार्थी informed decision हुनुपर्छ हैन। त्यो कुरा हामी बुझाउन खोजिरहेका छौं, त्यसैको लागि नै बारम्बार लाइभ आइरहेका छौं, बारम्बार तपाईसँग यहाँको रियालिटीहरु बसिरहेका छौं, रियालिटीहरु शेयर गरिरहेका छौं। हामीले बारम्बार तपाईहरुको यही बसेका मान्छेहरुसँग प्रत्यक्ष प्रसारणमा कुरा गरिरहेका छौं, नेपालबाट क्वेशनहरु लिइरहेका छौं। आज बलरामजी आउनुभयो, बलरामजीले भनेको डाइमेन्सनलाई एकदम बुझ्नु पर्ने छ। अब हामीले त्यो कुरा बुझाउन खोजिरहेका छौं, बारम्बार त्यही कुरालाई एडभोकेट गरिरहेका छौं, तर उहाँले भने जस्तै सबैसँग यो कुराहरु पुग्दैन, सबैसँग यो कुराहरु चाहिँ नपुगिसकेपछि यहाँ चाहिँ घटनाहरु आउँछन् जहाँ चाहिँ दुःख भयो, च्यालेन्ज भयो भन्ने कुराहरु छ हैन। त्यो भएर सबै कुराहरु मनन गरेर मात्रै विदेश यात्रा तय गर्नु होला। बेलायत मात्रै होइन, कुनै पनि देश, कुनै पनि विदेश जस्तो ठाउँमा च्यालेन्ज छ। अहिलेको यो महामारीले गर्दा धेरै च्यालेन्जहरु छ, त्यो च्यालेन्ज फेस गर्नको लागि चाहिँ रेडी हुनु होला। र अन्त्यमा त्यति भन्दै आजको लागि म यो प्रत्यक्ष प्रसारणबाट बिदा माग्दछु। फेरि अर्को शनिबार 2 बजे 2 PM GMT तपाईहरुसँग लाइभमा आएर फेरि पनि कुराकानी गर्नेछु। अझै पनि 26 जनाले चाहिँ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, तर क्वेशन चाहिँ केही पनि गर्नु भएन। अब क्वेशन नगरिसकेपछि म मात्रै कति बोलिरहनु, 1 घण्टा भइसक्यो बोल्न थालेको पनि हैन। केही त्यस्तो क्वेशनहरु छ भने चाहिँ सोध्न सक्नुहुन्छ विदाउट एनी हेजिटेसन। लाइक हेजिटेसन मान्नुपर्ने केही छैन। म त कुरा गरे भने अझै पनि 1 घण्टासम्म कुरा गर्न सक्छु, सोच्नु चाहिँ हैन। But I don't want to make this the boring type को बनाउन चाहिँ चाहदैन। कमेन्टहरु छ भने either you can ask me directly or you can drop me a message. हामी जुम मा बसौँला, डिस्कस गरौँला, तपाईको कुराहरु, तपाईको एक्सपिरियन्सहरु, स्किलहरु के छ त्यो शेयर गर्नु होला, अनि त्यसको आधारमा we would be able to tell you exactly हैन के गर्ने भन्ने कुराहरु चाहिँ त्यो भन्न चाहन्छु। I think it's a time now to wrap up
विशुजीको कमेन्टहरू वी आर फेसिङ द मेन्टल स्ट्रेस भन्नुभएको छ अहिलेको अवस्थामा चाहिँ विशुजी म चाहिँ के भन्छु भने प्रायोरिटी चाहिँ अब स्टडीको लागि दिनुपर्ने हुन्छ एउटा कुरा मेन्टल स्ट्रेस यदि एकदमै स्ट्रेस फेस गरिरहनु भएको छ स्ट्रेस भइरहेको छ भने युनिभर्सिटीको वेलफेयर टिममा तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ वेलफेयर टिमले चाहिँ तपाईँलाई इन्टरनेसनल अफिसर अथवा कोही अपोइन्ट गरेर वेलफेयर अफिसर अपोइन्ट गरेर चाहिँ तपाईँको प्रब्लम चाहिँ के हो भन्ने कुराहरू उनीहरूले एड्रेस गर्न सक्छ होइन तर अब यहाँ चाहिँ समस्या चाहिँ के हो भने हामीले जति स्ट्रेस हेल्प सपोर्ट माग्यो भने कसैले पैसा चाहिँ दिँदैन समस्या त्यो छ हामीलाई चाहिएको चाहिँ पैसा हो यदि पैसाले स्ट्रेस बनाइरहेको छ भने आई थिङ्क हामीसँग सोल्युसन चाहिँ अनेस्टली भन्यो भने सल्युसन छ जस्तो मलाई लाग्दैन किनभने university of some universities have been a little bit flexible in terms of asking fees तर some university एकदम हार्स पनि भइरहेछ एकदमै टाइट डेडलाइन पैसा तिरेन भने निकाल्दिने भन्ने त्यस्ता किसिमका कुराहरू पनि आइरहेको छ सो यो सबै कुराहरूलाई एनालाइज गरेर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ यहाँ चाहिँ आउने बित्तिकै च्यालेन्ज छ म बारम्बार भनिरहेको छु एज एन इन्टरनेसनल स्टुडेन्ट युल बी फेसिङ द च्यालेन्जेस you'll be facing the challenges of your life right now but having said that challenge will build you up तपाईको त एउटा इटा सरको हुन्छ त्यो च्यालेन्जले तपाईलाई माथि पुर्याउने हो all of a sudden you won't get anything है म बारम्बार यही कुरा भनिरहेको छु because that's what we have learned that's what we have experienced हैन त्यो कुरा भन्छु अब जति पनि बेलायतमा बस्ने मेरो साथीहरु हुनुहुन्छ उहाँ I mean they do agree with this kind of things किनभने सहज छैन सहज कुनै पनि ठाउँमा छैन चाहे त्यो वर्क पर्मिटमा आएकोलाई होस् चाहे त्यो स्टुडेन्टमा आएकोलाई होस् हैन हिजोको दिनमा पनि सहज थिएन र आगामी दिनहरुमा पनि सहज हुनेवाला छैन तर फरक के मात्रै छ भने पढाइ सकिसकेपछिको अपर्च्युनिटी छ जुन चाहिँ हाम्रो दिनमा हाम्रो पालामा थिएन unfortunately we never had that kind of luxury to work at least for 2 years maximum 2 वर्ष मजाले फुल टाइम काम गर्न पाएको भए things would have changed I mean would have different would be different probably अहिलेको कन्टेक्स्टमा अब पर्सनल कुराहरू नगरौँ धेरै तर कन्टेक्स्चुअल रूपमा चाहिँ हेर्ने हो भने चाहिँ इफ वी ह्याड एन अपर्च्युनिटी टु वर्क फर 2 years फुल टाइम दुईजना देन थिङ्स वुड बी डिफरेन्ट आई मिन हेर्नुहोस् कति विद्यार्थीहरूले 18-19 हजार 17-18 हजार युनिभर्सिटीको फी तिरेर पढ्नुपर्ने हुन्छ लट अफ कमिटमेन्ट इट्स नट ओन्ली अबाउट द मनी आई मिन लट अफ कमिटमेन्ट फाइनेन्सियल कमिटमेन्ट तपाईको आफ्नो पर्सनल लेभलको कमिटमेन्ट हैन ती कुराहरू पनि छ हुँदै अब लास्टको होप भनेको चाहिँ PSW हो PSW मा चाहिँ you get to work full time there won't be any limitation in terms of working hours there won't be limitation in terms of jobs हैन jobs के गर्ने कसो गर्ने भन्ने त्यो पनि लिमिटेसन हुँदैन so if you do a decent job even if you do a very decent अब जस्तो सुकै जब होस् जब सानो ठुलो कुनै पनि हुँदैन बेलायतमा चाहिँ बेलायतमा हैन कुनै पनि हुँदैन खासमा तर नेपालमा अलिकति जबलाई अलिकति तृष्णा गर्ने अलिकति हेप्नी अलिकति क्याटेगोराइज गरेर चाहिँ सानो ठुलो भन्ने अलि चलन छ तर यहाँ पनि त्यस्तो छ छन चाहिँ नभए होइन तर आई मिन एभ्रीवन सबैले आफ्नो गर्ने आफ्नो खाने हो हैन तलमाथि धेरै सोच्नु पर्दैन I mean once if someone is doing a decent job and someone is happy living that life you don't have a right to comment and say तिम्रो चाहिँ यस्तो सानो यस्तो ठुलो त्यो हुँदैन कसैलाई ठुलो बनाउन सकिदैन त्यो ठुलो बनाएर भन्ने कुरा पनि हुँदैन हैन सबै काम बराबर हुन्छ काम हुन्छ एट द एन्ड अफ द डे कुनै पनि ठाउँमा 2 वर्ष काम गर्नुभयो भने अपर्च्युनिटिजहरुको हिसाबमा चाहिँ not only about the financial benefit and I'm not just talking about finance 2 वर्षमा तपाईले डिसेन्ट स्यालेरी पाउनु भयो 17-18 हजार के जागिर पाउनु भयो 20 हजार को जागिर पाउनु भयो लेट्स से 20,000 40,000 2 years मा बनाउनु हुन्छ I'm not just talking about that 40,000 मलाई त्यो 40,000 मा त्यति धेरै इन्ट्रेस्ट छैन मेरो इन्ट्रेस्ट चाहिँ के हो भने त्यो 2 वर्षमा तपाईहरुले के लर्न गर्छ that would determine your future त्यो चाहिँ इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ तपाईहरुको दिमागमा अहिले नै राख्नुस् कति जनाले हेरिरहनु भएको छ कतिको भिजा लागिसक्यो होला कतिको आउने तर्खरमा हुनुहुन्छ होला कति चाहिँ यही हुनुहुन्छ होला हैन 2 वर्षमा तपाई त्यो PSW मा 2 वर्षमा पैसाको पछाडी दौडिनु भन्दा पनि 2 वर्ष के गर्नुहुन्छ जसले चाहिँ 25 सम्म लेभरेज दिन्छ करियर वाइज त्यो चाहिँ सोचौं हैन त्यति भन्दै आई थिंक इट्स बीन मोर देन एन आवर नाउ I think I need to stop it now
But what it says here in my t-shirt is never stop exploring, right? Explore गर्न never stop भनेको छ. अलिकति थीम दिनको लागि चाहिँ लाइभमा म कहिले कहिले प्राय जसो यो टी-सर्टमा आउने गर्दैछु हैन. सो गुरुङजीले लेख्नुहुन्छ सर अहिले युके हुन करेन्ट रुल एन्ड रेगुलेसन के छ युके एयरपोर्टमा क्वारेन्टाइन बस्नुपर्छ. यस आई मिन 10 दिनको क्वारेन्टाइन रुल छ एज अफ टुडे र 10 दिन सेल्फ क्वारेन्टाइन बस्नुपर्छ. नेपाल चाहिँ त्यो रेड लिस्टमा परेको छैन. सो व्हाट इट मिन्स इज तपाईँ कुनै पनि घरमा अथवा तपाईँले रेन्टेड फ्ल्याट हाउसमा गएर चाहिँ एकोमोडेसन गर्न सक्नुहुन्छ. सोम गुरुङजी. त्यसै गरी अर्को यहाँ हुनुहुन्छ भरत थापाजीले लेख्नुहुन्छ द स्ट्रगल यु आर इन टुडे इज डेभलपिङ द स्ट्रेन्थ यु निड फर टुमोरो. एक्ज्याक्टली. And that's what you need to think. That's what it is, actually. The struggle you're in today is developing the strength you need for tomorrow. The struggle गर्नु भएन नि लाइफमा मजा आउँदैन हैन साथीहरु. लाइफमा धेरै स्ट्रगल गर्यो अहिले मजा आइराछ. किन मजा आइराछ भने when I look back those days हैन the extreme level को struggle भइरा रहेछ. अहिले बल्ल रियलाइज भयो the way how I had lived those days हैन. At one point I used to just listen those kind of like motivational speeches हरु मात्रै सुन्थे के किनभने मलाई अलिकति मात्र पनि त्यो अगाडि बढ्नको लागि चाहिँ त्यो स्ट्रेन्थ चाहिरहेको हुन्थ्यो के. So without that maybe I would have easily given up. I mean many would have easily given up. तर त्यो step by step process लाई चाहिँ everyone सबैले फलो गरेर चाहिँ त्यो अगाडि त्यो अगाडि चाहिँ के रे तपाईको बसेको हुन्छ हैन. त्यो कुराहरु चाहिँ हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ. स्ट्रगल भएन भने चाहिँ लाइफमा अगाडि बढिदैन. अब च्यालेन्जेस छ त्यही हो तर अति पनि अब अति इन अ सेन्स लाइक टु मच यही आएर कमाएर फी तिर्ने भन्ने कुराको डिपेन्डेन्ट भएर चाहिँ नआउनु होला. त्यो चाहिँ म बारम्बार भनिरहेको छु. अब स्ट्रेसै भयो भने पनि त्यति धेरै स्ट्रेस चाहिँ नलिनु होला. स्ट्रेस भयो भने हामीलाई कल गर्नु होला. कतै त्यस्तो केही पर्यो भने तपाईसँग कुरा गरेर पनि कहिलेकाहीँ मनका वेदनाहरू भावहरू चाहिँ कहिलेकाहीँ चाहिँ शान्त हुने गर्छन्. किनभने मनमा भएका कुराहरू गुम्सिएका हुन्छन्. ती गुम्सिएका भावनाहरू चाहिँ निस्किन पाएन भने मन भारी हुन्छ. त्यो सवालमा तपाईले कहिले मेरो नम्बर फेसबुक र युट्युब र इन्स्टाग्राम चारैतिर छटपस्ट छ. त्यो पर्सनल नम्बरै हो. Give me a ring. I mean, let's talk. If you're down, if you feel that you can't do it, त्यस्तो किसिमको मन अलिकति लो मुडमा गइरहेको छ भने give me a ring. मैले कल गर्छु कतिपय साथीहरुलाई. I do share these kind of things like मलाई त्यो लास्टै मोटिभेसन हुन छोड्यो भन्ने कुराहरु. Everyone, I mean, at one point मान्छे हो, मान्छेको मोड फ्लक्चुएसन हुन्छ, तलमाथि हुन्छ, and then things might not be the same exactly. सधैँ सहज सधैँ खुशी हुन नहुने अवस्था पनि हुन्छ. So in that case what I would say is try to call someone, try to talk to someone हैन. त्यो केसमा even you can give me a ring हैन. हामी कुरा गर्न सक्छौं. कुरा गरेर केही हल्का बनाउन सक्छौं तपाईको मनलाई. त्यो भन्न चाहन्छु. I think it's अलि धेरै नै भयो कि क्या हो. फेरि अर्को हप्तालाई फेरि बाँकी रहँदैन होला धेरै कुरा गऱ्यो भने. आज जति पनि जोइन हुनु भएको थियो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. विशेष धन्यवाद बलरामजीलाई. उहाँ चाहिँ स्टुडेन्ट नभए तापनि आइदिनु भयो, केही कन्सर्नहरूलाई रेज गरिदिनु भयो. हाम्रो चाहना पनि के हो भने बारम्बार पब्लिक प्लेटफर्ममा चाहिँ रियालिटिजहरूलाई सेयर गर्ने हो. त्यो रियालिटिजलाई तपाईले कसरी पर्सिभ गर्नुहुन्छ र कसरी डिसिजन गर्नुहुन्छ त्यो चाहिँ तपाईको हातको कुरा हो भन्दै तपाईको दिन अथवा तपाईको विकेन्ड शुभ रहोस्. म प्रस्तुतता गणेश आजको लागि बिदा माग्दछु. नमस्ते.